उनले नाचे पनि मान्छेले टिप्छन्, उनले गाए पनि मान्छेले टिप्छन्। सुरेन्द्र केसी बिचरा उनी बोल्छन्, उनले राजावादी भनिदिन्छन्। सुरेन्द्र केसी गएर राजालाई भेट्छन्, राजाबाट कुरा सुन्छन्, के बहस गर्छन्, आउँछन्। उनले चाहिँ आज पोलिटिक्स, उनको पोलिटिक्स त्यत्रो चाहिँ विद्या बुद्धि छ नि त। उनले के बोल्छन्, यहाँ चाहिँ सोझा वा राजा गएर भेट्ने बित्तिकै राजावादी हुन्छन्। संसद अवश्य बिउजाउँछ। नेपालमा चाहिँ नि यो ओली चाहिँ प्रधानमन्त्री 20 वर्ष बस्ने महत्त्व छैन, कुनै महत्त्व छैन। तर शालिग्राम नेपालमै पाइन्छ, नेपालमा मात्रै पाइन्छ भन्दाखेरि त धेरै कहाँमा कालीगण्डकीमा। त्यो कालीगण्डकी हामी मास्ने, यो चाहिँ त्यो कुकरमा के हुन्छ भन्नुहोस् मलाई। होइन यो पौडेल, यो पिटर पौडेल हो कि यो चाहिँ नि औरङ्गजेब पौडेल हो, मैले बुझ्न सकेँ। विष्णु पौडेलको नामै झिक्नुहोस्। अब को अमर छन् र यहाँ कुकरमा गर्दै जानुहोस्। दुर्योधन त्यति शक्तिशाली थिएनन्, त्यति शक्तिशाली। आज टिका लाउँदाखेरि मान चाहिँ सम्मान चाहिँ दुर्योधन जस्तो भनेर हामी टिका लाउँछौँ। दसैँको दिनमा टिका लाउँदाखेरि भाइ त्यस्तो मान सम्मान भएको दुर्योधन त कहाँ पुगेपछि पछि उनको तिग्रा च्याते चाहिँ उनको मरण भएको छ। यस्तो हुनेछ, यिनीहरूले क्वाँ रुने अवस्था आउँछ यिनको र यिनको परिवारको। याद गर्नु होला। अब नि नम्बर 1 ओली अहिले प्रधानमन्त्री रहन हुँदैन। ओलीले त हटाउनै पर्छ प्रधानमन्त्रीबाट, त्यो त अनिवार्य छ। हेर्नुहोस्, हामी इन्डिपेन्डेन्ट नागरिक हौँ। मलाई कसैबाट मन्त्री लिनु छैन, एम्बेसडर बन्नु छैन, मलाई कसैसँग के लिनु छैन, पैसा लिनु छैन, जग्गा लिनु छैन। मलाई राष्ट्रको र जनताको लागि हित गर्छ प्रशंसक, यिनलाई मान्छेले थुक्नेवाला छन्। ओलीले परालको तान्द्रोमा समातेको हो। यसको मतलब कतिसम्म तल गिरेछन् ओली भन्ने कुरा बुझिन्छ। कोमल ओलीको बोलले त्यति महत्त्व किन दिनुहुन्छ मेरो? ओलीको यो अहिलेको चाहिँ सरकार जुन छ यो हाम्रो धर्म संस्कृतिको बिल्कुल विरोध छ। जतिसुकै पशुपतिलाई पैसा चढाए पनि तर ओली कहिले पनि डाउन चाहिँ नि हुँदैन। यो पार्टीले बुझुन्। ज्यानको बाजी लगाएर गएको प्रचण्ड र गोएभरा जस्तो भन्दा पनि ठुलो जस्तो नेता भएर निस्केको मान्छे माधव नेपालले ओलीलाई साधारण सदस्यमा निकाले। जब माधव नेपाल ओलीलाई अध्यक्ष पद खोज्छ आफूले लिए, त्यो कुकरमा थिएन। अनि माधव नेपालले तिमी राम्रो गर्यो भनौँ, उसको मित्र भए पनि। मिलियन्स अफ हिन्दूमा चाहिँ नि हाम्रो शालिग्राम कहाँबाट छ? नेपालबाट छ। त्यही मात्रै नदी छ जहाँबाट शालिग्राम आउँछ। कुन नदी? गण्डकी। त्यो गण्डकीलाई आज माथिबाट रोकेर चाहिँ नि दामोदर कुण्डदेखि जुन आयो गण्डकीलाई माथि रोकेर देवघाट ओलीले होली वान त खाए त्यो उनको निजी कुरा थियो। यो त एउटा पुरा धार्मिक बेल्ट नै खत्तम पार्न खोजे। हेर्नुहोस् त, नेपालको पहिचान शालिग्राम हो एउटा। डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद छ। थ्याङ्क यू उमेशजी। गएको पुस 5 गते यता केपी शर्मा ओलीले पहिलोपटक संसद विघटन गरेदेखि तत्कालीन नेकपाको विवाद र नेकपा भङ्ग भइसकेपछि एमालेमा सरेको विवाद आज पर्यन्त जारी छ। डाक्टर साहब, केपी शर्मा ओलीले शेरबहादुरलाई प्रधानमन्त्री बनाउन माधव नेपाल समूहले 23 जनाले हस्ताक्षर गरिसकेपछि र अदालतको फैसला आउने र बहस सकिने क्रममा चाहिँ केन्द्रीय कमिटीको बैठक बोलाएर जसले प्रधानमन्त्री हटाउन हस्ताक्षर गर्छन् ती एमालेका नेता कार्यकर्ता होइनन्। यदि सोमबार 5 बजेसम्म यिनीहरूले फिर्ता लिए भनेपछि यिनीहरू एमालेका नेता कार्यकर्ता हुन्, होइन भने यिनीहरू एमालेका नेता कार्यकर्ता होइनन् भनेर चेतावनी दिएका थिए। माधव नेपाल समूह टसको मस भएन। न ओलीले कारबाही गरे, न एमालेको एकता अहिलेसम्म टुङ्गिया छ। के कुन अवस्थामा गएर रोकिएको छ? केपी ओलीले किन एक्सन लिन सकेनन्? खास के भइरहेछ डाक्टर साहब? यहाँबाट सुरु गरे। ओलीले जे बोले नि त्यो स्टेटमेन्ट मात्रै हो, एउटा वक्तव्य मात्रै हो, कुनै अफिसियल होइन। अफिसियल भए त हिम्मत थियो भने अहिले हिजो 5 बजेबाट 5:30 बजेसम्म त नि यिनीहरूलाई हामी पार्टीबाट निष्कासन गऱ्यौँ भनेर भन्न सक्नु पर्थ्यो। आखिरमा कुनै जमानामा माधव नेपाल त ओलीलाई पनि यसो निकाले हुन् नि त, गर्न सक्नु पर्थ्यो हिम्मत थियो भने। त्यो बेलामा माधव नेपालले गलत गरे त हिम्मत त गरे हो नि त। अब यहाँ आएर यसपालिको यो फिर्ता ल्याऊ भनेको, तिम्रो हस्ताक्षर फिर्ता ल्याऊ भनेको त मुलुकको लागि त कि ठुलो कुरा थिएन? उनको पार्टीको लागि, ओलीको लागि त ज्यादै महत्त्वपूर्ण कुरा थियो। ओलीलाई अहिले पावरमा टिकिरहनको त त्यो हस्ताक्षर फिर्ता लिदियो भने उनी टुक्ने अवस्थामा छन्, फिर्ता लिएन भनेदेखि नटिक्ने अवस्थामा छन् ओली। आखिर सुप्रिम कोर्ट निर्णय त आउँदैछ। हेर्नुहोस्, ओली तर्सिसके। आउने अगाडि उनले यो गर्नु खोजेका हुन्, ठुलो चलाकी गर्न खोजे। के अदालतलाई प्रभाव पार्न खोजे उनी? नो। अदालतको के आउँछ भने ओलीलाई हामी सबैलाई थाहा छ अदालत के आउँछ। अदालतबाट संविधानमा लेखेको त अदालतले मान्नै पर्छ नि। के आउँछ हामी सबैलाई थाहा छ। ओलीले त्यो आउँछ थाहा, उसलाई पनि थाहा छ, मलाई थाहा छ, तपाईँलाई थाहा छ भनेदेखि उदैन पोलिटिसियन थाहा हुँदैन? थाहा छ, उसलाई थाहा छ के आउँछ। त्यसलाई काउन्टर एक्ट गर्नुको लागि अहिले नै यिनीहरूले चाहिँ हस्ताक्षर फिर्ता ल्यायो भनेपछि ओली त सिङ्ग भइहाल्यो।
अहिले माधव नेपालको समूहले साँच्चैकै त्यो फिर्ता लिइदिएको भए ओलीको जे कुरा ओली गर्न खोजे त्यही हुन्थ्यो। फर ओली, बाई ओली, अफ ओली हुन्थ्यो र ओली चाहिँ सिङ्ग भएर चाहिँ अनि यिनलाई फेरि पेल्थ्यो। के उनको ओलीको बानी के छ भने मान्छेले छकायो, झुक्कायो अनि पेल्यो, अनि त्यहाँबाट चाहिँ नि पेलेपछि सिद्धो। सो अहिले यसपालि जे भयो माधव नेपालले त्यो फिर्ता नलिएको असाध्यै ठुलो काम गरे। ओलीलाई एउटा दनकै दिएको यसपालि। अब देऊ त ओलीले निष्कासन गर न, हेरौँ न तिम्रो हिम्मत छ भने निष्कासन गर्छु भनेको छैन। तिमी एमालेको नेता पनि कार्य रहँदैनौ भने त्यो भने त पार्टीमा नरहेर निष्कासन गरे जस्तै होइन र डाक्टर? होइन, त्यो त स्टेटमेन्ट हो नि, त्यो निकाल्नु न त, अफिसियल दिनु पर्यो नि त। तर ओली त्यो आक्रामक रूपमा प्रस्तुत भएका ओली त्यो दिन डाक्टर साहबले पक्कै पनि हेर्नु भएको छ। राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन गर्ने हो, ठाउँ ठाउँमा आफ्नै सरकारको बचाउमा उत्रिन नसक्ने, आफ्नो सरकारले गरेको राम्रो काम भन्नै नसक्ने, विपक्षी नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने, यो मान्छे एमाले रहनै सक्दैन, ती नेता कार्यकर्ता एमाले हुनै सक्दैनन् भन्ने ओलीले मान्छेहरू लागेको थियो कि सोमबार 5 बजे कट्यो भने 5:30 सम्म डाक्टर साहबले भने जस्तो यिनीहरू सब एमालेबाट विमुख हुनेछन्, माधव नेपालहरू एमाले विहीन बन्नेछन् भन्ने लागिरहेको थियो। केपी ओलीले किन त्यो कदम चाल्न सकेनन्? यस्तो नि, केपी ओलीले त्यो सबै नबोलेर सोझे उनलाई लिखितम रूपमा तिमीले जुन कुरा बके नि ओलीले त्यो कुरा लिखितम लिएर तपाईँलाई पार्टीबाट निष्कासन किन नगर्ने भनेर त्यति दिएपछि सिद्धिहाल्थ्यो नि कुरा। यो हामीलाई बकेर तर्साएको जस्तो गरेर किन गर्नु? ओलीले त सोझै अघिल्तिर कागज छँदैछ, एमालेको पत्र छँदैछ, त्यही पोइन्ट हालेर तपाईँलाई हामी 3 दिनभित्र जवाब दिनुहोस् या 24 घन्टामा जवाब दिनुहोस्, तपाईँहरूलाई अब पार्टीबाट निष्कासन किन नगर्ने? हिम्मत थियो त निष्कासन गर्ने? त्यो रहन्छ नि त कुरा, त्यो पर्यो कि तर्साउन मात्रै खोजेको? तर्साउनु मात्रै खोजेको। तर तपाईँलाई मैले पहिले पनि यु क्यान फुल सम पिपल मोस्ट अफ द टाइम्स, यु क्यान फुल मेनी पिपल सम टाइम्स, बट यु क्यानट फुल अल द पिपल अल द। भने एमालेको यो ग्रुपलाई जुन उनले चाहिँ तर्साउन, धम्काउन, साम दाम दण्डभेद जे गर्न खोजे, तब यसपालि यु क्यानट फुल अल द पिपल अल द, भने यु क्यानट फुल अल द क्याडर्स अल द टाइम भनेर चाहिँ यो निस्क्यो। त्यसैले यसपालि ओलीले चाहिँ नि आफ्नो बुमऱ्याङ खाए, बुमऱ्याङ नै खाए। के नगर्छ भनेको ओली जब गर्न नसकेपछि त ओली त अब पहिलोचोटि ओली चाहिँ नि एकदम देखियो कि चाहिँ नि सिङ्ग भएर निस्किया थियो, फ्याउरो भएर चाहिँ निस्क्यो। सिङ्गको नाच गरेर निस्क्यो त फ्याउरो। त्यसैले ओलीको यसपालि त्यति नबोलेर कारबार मात्रै गर्न खोजेदेखि ठिकै थियो, त त्यो बोलेर त्यो आक्रोश देखाएर अनि के चाहिँ केही गर्न नसकेपछि निष्क्रिय देखियो नि। किन भनेदेखि ओलीले राष्ट्रको लागि गरेको थिएन त्यो कुरा। त्यो फर्काऊ, त्यो तिम्रो सिग्नेचर फर्काऊ भने राष्ट्रको हितको लागि होइन, जनताको हितको लागि होइन, एमालेकै हितको लागि पनि होइन, उनको खालि ओलीको हितको लागि मात्रै थियो। त्यसैले यो जुन दनक पाए यसपालि ओलीले, त्यो चाहिँ नि मलाई लाग्छ कि यो चाहिँ नि राम्रो चाहिँ नि एउटा सबक सिकाउनु भएको छ यो। अब हेरौँ सुप्रिम कोर्टको भर्डिक्टलाई यो हस्ताक्षर नफर्काउनुमा सुप्रिम कोर्टको भर्डिक्टलाई अब त्यसको अगाडि बढ्दाखेरि कति असर पर्छ त्यो हेर्नुपर्छ। ओली त बुमऱ्याङ खाए भनेर डाक्टर साहबले भन्नुभयो। माधव नेपालहरूले यसपालि हिम्मत गरे हो, जसरी पहिला राजीनामा दिन्छौ भने ओलीले विश्वासको मत माग्दाखेरि अन्तिममा गएर क्याप्टेन रामेश्वर थापाको घरमा गएर माधव नेपाल ओलीसँग केही दिनको लागि सहमति गरेर मिल्या जस्तो गरेर निस्किया थिए। त्यति बेला पाएको धोका र त्यति बेला माधव नेपालको अत्याधिक आलोचना भएको थियो। यसपालि माधव नेपाल समूहले चाहिँ हिम्मत गरे हो भनेर मान्न मिल्छ? यसपालि चाहिँ नि यु क्यानट फुल अल द पिपल अल द टाइम। तपाईँ कुनै पनि समूहलाई सधैँ झुक्काउन सक्नुहुन्न। अलिकति बुद्धि भएको मान्छे छ भने सधैँ झुक्किँदैन। यसपालि जब माधव नेपालले त्यति झुक्काइ खाइसकेका थिए तब अहिले उनको समूहले फेरि लुचुक्क पारेर गएदेखि मैले अस्ति तपाईँको टिभीमा भन्दा थिएँ अब माधव नेपालले अहिले पनि खुसुक्क पारेर झुकेर चाहिँ गएर त्यो गरे भनेदेखि माधव नेपाल झुक्काएको मात्र होइन झुकेको पनि ठहरिन्छ भनेको थिएँ मैले। झुक्काएको पनि ठहरिन्छ, झुकेको पनि, र ओलीले झुकाउनु पनि दुइटै गरेको। तर नि डाक्टर साहब माधव नेपाल झुकेनन्, हिम्मत हारेनन् त्यो हामीले भनौँला, तर कार्यदल जुन मरिसकेको कार्यदल थियो, दुईटा समूह बिचको विवाद मिलाउने भनेर बनेको कार्यदल, त्यो कार्यदल बिउत्यो। त्यो कार्यदलले हिजो बेलुकादेखि आफ्नो काम कारबाही पनि अगाडि बढाएको छ, कुरा सकारात्मक छ भनेर आइरहेको छ।
अब फेरि त्यो कार्यदल मार्फत केपी ओलीले माधव नेपाललाई काहीँ न काहीँ घुँडा टेक्ने अवस्थामा पुर्याए, माधव नेपाल सम्झौता गर्ने अवस्थामा पुगे, अथवा फेरि हस्ताक्षर फिर्ता लिनलाई अझै 6 दिनको म्याद थपिदिया छन् ओलीले भन्ने आइरहेको छ। 28 गतेसम्म माधव नेपालले हस्ताक्षर फिर्ता ल्याए, फेरि केपी ओलीको जालमा परे भने के अर्थ रहन्छ त डाक्टर साहब? यो त अझै बाँकी छ। आज संयुक्त वक्तव्य आउने भन्ने कुरा पनि छ नि। हो, छन् त छ, तर बहस सिद्धिसक्यो। बहस सिद्धियो। अब गएर यी ग्रुपले हस्ताक्षर फिर्ता गरे भनेदेखि सुप्रिम कोर्टको पनि अवहेलना हुन्छ, उनको तर्फबाट लडेका वकिलहरूको पनि महाको अवहेलना हुन्छ। इनको बोलीमा कुनै ठेगान छ भने मान्छे सुप्रिम कोर्ट लयर इनका समर्थक थुक्छन् यिनीहरू सिग्नेचर फर्कायो भनेदेखि। अर्कोतिरमा हेर्ने हो भनेदेखि ओलीको लागि यो कार्यदल जुन बिउजाए त्यो उनको लागि डुब्न आँटेको मान्छेलाई परालको त्यान्द्रो समाज जस्तो हो। त्यो केमा समात्छु र म चाहिँ फेरि बाँच्छु भनेर जुन ओलीले कार्यदललाई को मान्छे निष्कासन गरेर त्यसलाई निष्क्रिय बनाएको थिए, आज अचानक खोल्नु पर्ने कतिसम्म ओली कमजोर भएछ बुझ्नुहोस् न। कतिसम्म कमजोर भएर अब डुब्न आँटेको मान्छे परालको त्यान्द्रो समाते जस्तै कुरा हो यो। त्यसरी दुईतर्फी छ। माधव नेपालको ग्रुपले हस्ताक्षर फिर्ता लियो, संयुक्त वक्तव्य दियो, हस्ताक्षर फिर्ता लियो भनेदेखि चाहिँ नि यिनलाई मान्छेले थुक्नेवाला छन्। अवहेलना हुने छ सुप्रिम कोर्ट, किनभने त्यही लिएर उनीहरू गएका थिए। र यतापट्टि त उनी अरू कुनै पार्टीले यिनलाई विश्वास नगर्छ। शेरबहादुर देउवा या कुनै पनि पार्टीले, कङ्ग्रेस पार्टीले पनि माधव नेपालले आइन्दा कसैले पनि विश्वास गर्ने छैन। जसरी ज्ञानेन्द्रले जसरी माधव नेपाललाई उनले चाहिँ नि म चाहिँ नि तपाईँको त्यो कमिसनमा बस्छु, वीरेन्द्रको हत्या गर्दाखेरि जुन कमिसनमा ज्ञानेन्द्र संलग्न छैन भनेर जुन कमिटी बनाएको थियो, त्यसमा ज्ञानेन्द्रले माधव नेपालले तपाईँ अध्यक्ष भएर बस्नु भन्दाखेरि हुन्छ सरकारमा निस्किया मान्छे 2 घन्टामा चाहिँ म बस्दिनँ जुन भने, त्यस दिनदेखि जसरी ज्ञानेन्द्रले माधव नेपालमा टोटल विश्वास खत्तम भयो। त्यस्तै र आज माधव नेपालले उल्टो दिशामा गए भनेदेखि चाहिँ नि उनले चाहिँ नि हस्ताक्षर पनि फर्काए, संयुक्त वक्तव्य दिए, ओली नै सर्वसर्वा हो, हामी त उनको पिछलग्गु नै हौँ भनेर दिए भनेदेखि चाहिँ नि माधव नेपालको अस्तित्वै सिद्धिन्छ। ओली फेरि सिङ्ग भएर निस्किन्छ, यो पक्का छ। तर मेरो विचारमा त्यो कुनै हातमा हुँदैन कि अहिलेको मैले हेर्दाखेरि ओलीले परालको त्यान्द्रोमा समातेको हो। यसको मतलब कतिसम्म तल गिरेछन् ओली भन्ने कुरा बुझिन्छ। उताबाट माधव नेपाल ग्रुपले त्यो हस्ताक्षर नफर्काएर हामीले पनि कति बलियोसम्म हामी भएर उनले देखायो, उनको पनि मोरल स्ट्रेङ्थ देखायो, ओलीले पनि आफ्नो कमजोरी पनि देखायो। मलाई चाहिँ दुईटैको बिचमा अहिले यो चाहिँ कुरा छ। अब नि डाक्टर साहब, तपाईँले इतिहास सम्झाइहाल्नुभयो। वीरेन्द्रको हत्याकाण्डमा बनेको कमिटीमा माधव नेपालले पहिला बस्छु भने पछि बस्दैन भने, अहिले पनि अस्ति भर्खरसम्म विपक्षी गठबन्धनको प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई बनाउन म जुनसुकै ऊ पनि त्याग गर्न तयार छु, तर हस्ताक्षर फिर्ता लिँदैन, हाम्रो प्रधानमन्त्री शेरबहादुर नै हो भन्ने माधव नेपाल अब त्यसको आफूले बोलेका कुरा बिर्सेर विगतमा गरेका कुरा त नजिरहरू त छन्, त्यही बाटोमा नहिँड्लान् भन्ने ग्यारेन्टी त छैन। मैले तपाईँलाई भने नि अहिले तपाईँले के भन्यो भनेदेखि अब माधव नेपालले शेरबहादुर देउवा या कङ्ग्रेस पार्टीले पनि विश्वास गर्यो भने मतलब त्यही त थियो नि। मैले चाहिँ नि हस्ताक्षर फिर्ता लिन्न, म चाहिँ नि तपाईँ भनेको शब्द म धोका दिन्न, गठबन्धनलाई धोका दिन्न, हाम्रो जे कदम चालेका छौँ त्यसमा म धोका दिन्न भनेर माधव नेपालले पब्लिकमा बोलेको कुरा उनले त्यो ब्याक जान मिल्दैन। ज्ञानेन्द्रको कुरा चाहिँ नि पब्लिकमा बोलेका थिएनन्, उनले ज्ञानेन्द्रसँग भएको कुरा मात्रै थियो। त्यो पब्लिकले हामीलाई धेरै थाहा थिएन, पछि हामी जस्तामा थाहा भएको हौँ। तर त्यहाँ पब्लिकमा उनले ओपनली भनेका थिएनन्, त्यहाँ ब्याक गए, राम्रो कुरा होइन, ठिक कुरा होइन, जे भए पनि ब्याक गए, तर पब्लिकमा थिएन त्यो। यो त प्योर टिभीमा सबै आएको कुरा छ। अब माधव नेपालले फर्के भनेदेखि त माधव नेपाल जो जतिको चाहिँ गिरेको पोलिटिसियन अर्को कुनै हुँदै हुँदैन। राजनीतिमा असम्भव भन्ने कुरा त छैन नि साहब, तर जे पनि हुन्छ सम्भावनाको खेल हो राजनीति। यता धोका दिएर उता हँसाउने, उता आँसु झारेर यता ठिक कुरा हँसाउने कुरा त हामी देखिरहेछौँ, जसको ज्वलन्त उदाहरण प्रचण्ड छन्, जसले शेरबहादुरको सरकारमा थिए, केपी ओलीसँग गठबन्धन गरिसकेका थिए, केपी ओलीसँग सरकारमा थिए, शेरबहादुरसँग गठबन्धन गरेका थिए भनेपछि माधव नेपालले त्यो गर्यो भने कुन चाहिँ ठुलो कुरो होला? अचम्म चाहिँ हुँदैन कि पोलिटिक्समा चाहिँ कोही पनि सधैँ मित्र शत्रु हुँदैन। तर यहाँ त के भएको छ भनेदेखि अहिलेको सन्दर्भमा अलिकति पनि बुद्धि भएको मान्छेले आज म चाहिँ ओलीसँग मिल्न जाउँ फेरि
र म चाहिँ अहिले फेरि ओलीले मलाई मञ्चमा लग्छ उही हाम्रो चाहिँ नि विप्लवलाई गरे जस्तो सीके रावतलाई गरे जस्तो मञ्चमा लग्यो थपडी खायो अब त ओलीले थपडी खान्छ माधव नेपालले फेरि मिलाएँ मैले त यत्रो ठुलो काम गरेँ सबै श्रेय ओलीमा जान्छ माधव नेपाल त उनको टट्टु भने परिहाल्छ त्यस्तैसम्म बुद्धिहीनता त सायद माधव नेपालले अब चाहिँ नदेखाउन चेतनासम्म चेते हुन त ओलीले पनि माधव नेपालसँग चेतनामा चेत्या हो जस्तै ओलीलाई निकाली नै दिए पार्टीबाट निकालेका छन् जुन ओलीलाई चाहिँ अध्यक्ष पद उनले खोसेर माधव नेपालले खाएका छन् यी त उत्तिकै दुईटा उत्तिकै खराब छन् यो कुनै पनि यहाँ असल त कोही पनि रहन्छ तर त्यही पनि यति पनि बचे खुचेको नैतिकता यति पनि बचेको बुद्धि छ भने त्यहाँ त समस्त खत्तम पारेर म डुब्नै चाहिने कोही पनि जाँदैन कोही पनि खाल्डोमा खसेर सधैँ खस्ने गरिकन भिरबाट चाहिँ खस्छ खाल्डोमा खस्छ भिरबाट त खस्दैन आज माधव नेपालले अहिले उल्टो काम गरे भनेदेखि मैले गठबन्धन धोका दिन्न भनेको कुरा मासेर चाहिँ नि उनी चाहिँ अहिले भिरबाटै खस्न जान्छन् भनेदेखि त्यो चाहिँ त फेरि हामीले पनि अचम्मै मान्नुपर्छ तर एउटा कुरा नि डाक्टर साहब हामी लोकतन्त्रका कुरा गर्छौँ विधिका कुरा गर्छौँ पद्धतिका कुरा गर्छौँ माधव नेपालले सूर्य चिन्हबाट नेकपा एमालेबाट चुनाव लडेपछि माधव नेपाल लगायत 23 जनाले पार्टीको विधि पद्धति विधान मान्नु पर्दैन सूर्य चिन्हबाट चुनाव लड्ने नेकपा एमालेको नेता हुने अनि शेरबहादुर देउवा विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर हस्ताक्षर गर्ने कतिको नैतिकवान कुरा हो र कतिको विधि पद्धति सङ्गत कुरा हो डाक्टर साहब यहाँनिर प्रश्न उठाउनु पर्दैन यो पार्टी सधैँ एक नै भइराखेको भए खालि अन्तिम अवस्थामा गएर सबै ठिक थियो अचानक पार्लिमेन्ट चाहिँ उनले भोटिङ पार्लिमेन्टभित्र फ्लोरमा चाहिँ नि भोटिङ हुँदाखेरि अचानक उल्टो काम गराएपछि एकदम दोषी हो तर यहाँ त पहिलेदेखि नै यो फाटो भइसकेर यस्तोसम्म पुग्यो कि चाहिँ नि अब दुईटा अलगै भइसके नै जस्तो देखिसकेपछि तब एक प्रकारले डिफ्याक्टो नभए पनि डियोर नभए पनि डिफ्याक्टो त यिनीहरू चाहिँ नि अलग भइसकेका थिए अब मैं सुन्छु संविधानको 75 धारा 75 कुनै कतिमा चाहिँ नि इन्डिभिजुअली चाहिँ नि भोट गर्ने पनि त्यहाँ ठाउँ छ जस्तो इन्डिभिजुअल व्यक्तिले पनि म सरकार बनाउन सक्छु भनेर जल्दी उठे पनि त्यो त्यो राष्ट्रपतिले चान्स दिनुपर्छ भनेर संविधानमा लेखेको छ पार्टी पनि हेर्न पर्दैन भोलि माधव नेपालले चाहिँ नि त्यो बेलामा अब म ओडीसँग पनि मिल्दैन उसँग मिल्दैन म सरकार बनाउँछु भनेर गए पनि त्यो यो अहिलेको संविधानले त्यो चान्स दिएको छ अरे या कुनै इन्डिपेन्डेन्ट अब चित्रबहादुर केसीको एउटा भोट छ भने उनले पनि गएर म प्रधानमन्त्री बनाउँछु भने हुन्थ्यो बन्न गए हुन्थ्यो त्यस्तो अवस्था छ अरे त्यसैले संविधानमा अलिकति विरोधाभास कुरा चाहिँ छ त्यहाँ इन्डिभिजुअलले पनि गर्न पर्ने कुरा पनि छ तर पोलिटिक्समा चाहिँ नि पार्लिमेन्ट्री डेमोक्रेसीमा तपाईँ दलको विपरीत गर्न पाइँदैन तर संविधानले केही एउटा विरोधाभास कुरा त्यहाँ गरे त्यसै त यो मुद्दा सुप्रिम कोर्टमा पुगेको छ त्यो संविधानको कुरा के जस्तो लाग्छ डाक्टर साहब मैले विभिन्न मान्छेहरूसँग छलफल गर्दाखेरि कुनै पार्टीको उम्मेदवार बन्ने होइन जस्तो नेपाली काङ्ग्रेसबाट शेरबहादुर देउवा उम्मेदवार बने यताबाट केपी ओली एमालेबाट बने यो विधिले बन्ने होइन कुनै इन्डिभिजुअल रूपमा पार्टीको नेतृत्व गरेर पार्टीको निर्णय भएर पार्टीको संसदीय दलको नेता बन्ने होइन जस्तो चित्रबहादुर केसी बन्लान् अथवा राजेन्द्र लिङ्गदेल बन्लान् अथवा प्रदीप गिरी बन्लान् इन्डिभिजुअल रूपमा प्रधानमन्त्रीको उम्मेदवार बनेकोलाई समर्थन गर्ने हो तर यहाँ शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको संसदीय दलको नेताको हिसाबले प्रधानमन्त्री बने हुनाले माधव नेपालले गर्न मिल्दैन भनेर उनीहरू तर्क गर्छ मैले चाहिँ सुनेको चाहिँ के भने त्यहाँ कतै पनि माधव नेपालले हामी एमाले खेमा पनि भनेको छैनन् रे शेरबहादुर देउवा पनि कङ्ग्रेसको चाहिँ संसदीय दलको नेता पनि भनेको छैन अरे इन्डिभिजुअल यिनी पनि चलाक छ नि हामी कोही बेकुफ त छैन नि संविधान पढेर बुझेर त गएको छ नि सो यिनले पनि म सुन्छु कतै पनि ऊ संसदीय दलको नेता पनि भनिएको छैन न त माधव नेपालले हामी एमाले खेमाको भने पनि छैन अरे इन्डिभिजुअली शेरबहादुर देउवालाई पनि आज इन्डिभिजुअल उनीहरू नामै मात्रै दिएर गएको छन् रे नाम मात्रै दिएको छन् रे न त प्रचण्डले म माओवादीको नेता भनेर संसदीय नेता भने पनि छैन अरे त्यसैले यो त्यो संविधानको कुनै धारामा टेकेर गएका छन् त्यसैले त मुद्दा सुप्रिम कोर्टमा गयो नि त्यहाँ विरोधाभास छ अब सुप्रिम कोर्टले के भन्छ भिन्दै कुरा हो तर जबसम्म यो कुरा त प्रश्न के छ भने राष्ट्रपतिले त्यो दिन गरेको कुरा कदम के छ यो त ओलीको र माध्यमको छोडौँ हामीले अहिले हेर्ने त राष्ट्रपतिको त्यो दिनको कदम 12 बजी राति संसद भङ्ग गर्नुमा र यो 146 जनाको समूह जाँदाखेरि चाहिँ उनले नमान्नुमा दुईटा कुरा मात्रै अहिलेको लागि मुलुकको लागि राष्ट्रको लागि र मुलुकको लागि त्यो दुईटा कुरा मात्रै महत्त्व छ
आज ओलीको र माधव नेपालको कुरा महत्त्व छैन, हाम्रो पटक्कै महत्त्व छैन। उनको टाउको फोराफोर गरौँ जसले गर, तर नैतिकताको आधारमा, पोलिटिक्सको आधारमा सबै कुरा हेर्दाखेरि आज दिन मेरो मनले भन्छ ओलीले चाहिँ नि यो बिउजाउनु, यो कार्यदल बिउजाउनु पनि परालको ट्याङ्ग्रो समातेको हो। माधव नेपालले पनि हस्ताक्षर नफर्काउनुमा चाहिँ नि उनले आफ्नो स्ट्यान्ड लिएकै हो। अब दुईटैको अहिले हेर्दाखेरि ओली धेरै कमजोर देखिन्छन्, माधव नेपालको खेमाले आफ्नो स्ट्यान्ड लिएर बलियो आफ्नो नैतिक बल देखाएका छन्, तर ओली कहिले पनि डाउन चाहिँ नि हुँदैन। यो पार्टीले बुझुन्, ओली अहिले जति कमजोर देखे तापनि उसले कहाँबाट फुत्त निस्केर हनुमानजीले त्यो शीर्षको मुखबाट फुत्त निस्केको छ, कहाँबाट निस्किन्छ ओलीमा थाहा छैन। तर ओली डाउन एन्ड आउट हुनेबाट चाहिँ छैन है। तर नि डाक्टर साहब, तपाईँको अन्तर्वार्ता हेरेर मान्छेहरूले प्रतिक्रिया दिन्छन्, त्यो प्रतिक्रियामा धेरैजसो प्रतिक्रिया चाहिँ के आउन थाल्यो भने डाक्टर सुन्दरमणि दीक्षित कुनै बेला केपी ओलीलाई काँधमा बोकेर हिँड्नुहुन्थ्यो, केपी ओलीको पक्षमा धेरै बोल्नुहुन्थ्यो, ओकालतै गरे जस्तो गर्नुहुन्थ्यो, कुनै समय प्रचण्डको गर्नुहुन्थ्यो। त्यो तपाईँले धेरैचोटि प्रश्न पारिसक्नु भएको छ। केपी ओलीलाई त्यसरी बोकेर देवत्वकरण गर्ने सुन्दरमणि दीक्षित पछिल्लो समयमा केपी ओलीलाई सत्तो सराप गर्दै हुनुहुन्छ, माधव नेपालहरूको सत्तो सराप गर्नुहुन्थ्यो, फेरि माधव नेपालहरू बोक्दै हुनुहुन्छ। यो के होला सोधिदिनु पर्यो भनेर भनिरह हुनाले डाक्टर साहबले मैले यो प्रश्न सोधेँ। यो एकदम राम्रो, किनभनेदेखि हामीले जे बोल्छौँ न त माधव नेपालको व्यक्तित्वमाथि भन्या हो, न त ओलीजीको व्यक्तित्व, न त यसको मित्र हुँ, न म आज उसको मित्र हुँ, न प्रचण्डको मित्र हुँ। हामीले हेर्ने कसले गुण र अवगुण, कसले ठिक गरेछ, कुनै इस्युमा मैले बोल्ने जहिले पनि इस्युमै हुन्छ। म तपाईँलाई बताउँ, जब ज्ञानेन्द्र राजा भएर आए नि, ज्ञानेन्द्र राजा भएर आउँदाखेरि सबभन्दा पहिले मैले त्यसमा आई थिङ्क राइजिङ नेपालमा हो कि मैले कान्ति कहाँ मैले लेखाएको छु के भनेदेखि अहिले यस बेलामा चाहिँ नि ज्ञानेन्द्रलाई सबैले समर्थन दिन पर्नेछ, किन उसको सारा वंश मरेको छ। आज ऊ धेरै कमजोर अवस्थामा छ, उसलाई सबै दलहरूले पनि उसलाई आज समर्थन दिनुपर्छ भने मैले भनेको छु। मैले पनि ज्ञानेन्द्रमा बुद्धि छ, उसले काम गर्न सक्छ भने मैले भनेको हुँ। र सबै दल गिरिजा त्यो बेला जिन्दै थिएँ नि त, दिनुपर्छ मैले भनेको हुँ। पुरा मेरो लेख, हेडलाइनको लेख थियो मेरो। त्यसपछि ज्ञानेन्द्रले कु गरे, अब म त्यही कुरा भन्नु त। जब ज्ञानेन्द्रले कु गरेर जब चाहिँ पोलिटिकल पार्टीले सबै खत्तम पारे र आफ्नो सत्ता हातमा लिए, तुलसी गिरिजा लिएर आए, अनि म त्यो बेलामा त्यही भन्नु त मैले। सो ज्ञानेन्द्रको मैले त पहिलेको ज्ञानेन्द्र, जो मैले चिनेको ज्ञानेन्द्र, जो आएको थियो, जसको वंश खत्तम भएको छ, त्यो पोइन्ट अफ टाइमको ज्ञानेन्द्र र कु गर्नु ज्ञानेन्द्र दुईटाले मैले उही तराजुमा नाप्नु। त्यस्तै गरेर प्रचण्डलाई जनयुद्ध हाँकेर मुलुकलाई निकास थिएन, ज्यानको बाजी लगाएर गएको प्रचण्ड र गोएभरा जस्तो भन्दा पनि ठुलो जस्तो नेता भएर निस्केको मान्छे र पछि अहिले आएको प्रचण्ड हेर्दाखेरि जो जनमुक्ति सेना यो सबै काण्डहरू भ्रष्टाचार काण्ड हेर्दाखेरि एउटैमा जान्छु त, एउटै म त्यहाँ प्रशंसा गरेँ, यहाँ पनि प्रशंसा गरौँ। त्यस्तै गरेर ओलीको जब माधव नेपालले ओलीलाई साधारण सदस्यमा निकाले, जब माधव नेपाल ओलीलाई अध्यक्ष पद खोजे आफूले लिए, त्यो कुकर्म थिएन। अनि माधव नेपालले तिमी राम्रो गर्यो भनौँ, उसको मित्र भए पनि, अथवा अहिले आएर ओलीले जे कुकर्म संसद भङ्ग गरे, फेरि इनफ्याक्ट हेर्नु यतिसम्म छ मैले पहिलो संसद भङ्ग गरेको थिएँ मैले पनि होइन। ओलीले यो चाहिँ नि उसको पोलिटिकल मिस्टेक हो, सुप्रिम कोर्टले सुल्झाएको छ, उसले त्यही पनि काम गर्न दिउँ भनेर त्यतिसम्म छुट हामीले दिएका थियौँ ओलीलाई। तर उनले आफ्नो कुकर्म गर्दै गल्तीमाथि गल्ती र राष्ट्रलाई धोका दिने खालको गल्ती हुँदै गयो। अनि म त्यो ओलीलाई म कानमा बोकौँ। हाम्रो हेर्नुहोस्, हामी इन्डिपेन्डेन्ट नागरिक हौँ। मलाई कसैबाट मन्त्री लिनु छैन, एम्बेसडर बन्नु छैन, मलाई कसैसँग के लिनु छैन, पैसा लिनु छैन, जग्गा लिनु छैन। मलाई राष्ट्रको र जनताको लागि हित गर्छ प्रशंसक, हित गर्दैन हानि गर्छ, हामी एकदम हामी भन्ने थुथुरै गर्छौँ। आज बालुवा र गिट्टी चाहिँ मुलुक चाहिँ पहाडका पहाड काटेर बेच्ने मान्छे म कसरी असल भनौँ र पनि आज तपाईँको यो गण्डकी नदीमा जे गर्दैछ, काली गण्डकी डाइभर्स त्यसलाई म के भनौँ, यस्तालाई चाहिँ मैले समर्थन दिउँ। मैले हेर्नुहोस् विष्णु पौडेललाई जब ललिता निवास काण्ड भएको थियो, मैले त्यो बेला उनले जो उसको छोरा जब उसमा मुसिए, तपाईँकै टिभीमा मैले भनेको छु, उनको छोराले साँच्चीकै त्यत्रो पोलिटिकल भ्रष्टाचार गराए त 4 आना 8 आनामा बस्थे, 2-3 रो पनि लिन्थे नि उनीहरू। विष्णु पौडेल त्यो बेला केही पनि थिएनन्, उनी पार्टीमा नेता थिए, 2nd र्याङ्क 3rd र्याङ्क, तर उनी पावरफुल नेता थिएनन्, उनले त्यसमा हात छैन। छोराले चाहिँ अब त्यो ढड्डीमा कसको हात, त्यो जग्गा कहाँबाट कहाँ पुग्या हुन्छ त्यो किने।
तर भ्रष्टाचार गए भए त 2-3 रो पनि लिन्थे, 4 रो पनि लिन्थे, 8 आनामा बस्दैन थियो भने मैले त्यतिसम्म विष्णु पौडेलको समर्थन दिएको। अब अहिले विष्णु पौडेल जुन गण्डकीको काम गरे त्यो त्यतिमा म समर्थन दिउँ त? त्यो दिउँ त मैले? आज गण्डकीमा त महाको धोका भएको छ। कति किसिममा गण्डकीमा धोका भएको छ। कसरी धोका डाक्टर साहब? जस्तो रूपन्देही र कपिलवस्तुको 1007 हेक्टरभन्दा बढी जमिनमा सिँचाइ हुन्छ, त्यो कालीगण्डकीले तिनाउ नदीमा झारियो भने भन्ने उनीहरूको तर्क छ। 2 ठाउँमा विद्युत उत्पादन हुन्छ, करिब 150 मेगावाट जति विद्युत निस्किन्छ, त्यत्रो ठाउँमा चाहिँ नि सिँचाइ हुन्छ, त्यहाँका मान्छेहरू खुसी छन् भनेर मान्छेहरू भनिरहेछन्। डाक्टर साहबहरूले विरोध गरिरहनु भएको छ। खास तपाईँहरूले विरोध गर्नुको कारण चाहिँ के हो? कतिपयले यो भारतका लागि हो, गोरखपुरमा पारिपट्टि रूपन्देहीभन्दा पारिपट्टिको जमिन सिँचाइ गर्न, हिउँदमा पनि सिँचाइ गर्न भारतको स्वार्थको लागि हो भन्छन्, त्यहाँ सम्झौता भएको पनि देखिँदैन। कतिपयले संस्कृति विनाश भयो, त्यहाँको कालीगण्डकीको शालिग्रामलाई ध्वस्त पारे भन्छन्, कतिपयले के भन्छन्, कतिपयले। डाक्टर साहबले चाहिँ के हिसाबले विरोध गर्छ? अच्छा, मैले यसको विषयमा कुनै विज्ञहरूसँग कुरा गरेको छु, किन म चाहिँ त टेक्निकल कुरामा यसमा म कमजोर छु, तर यसको अन्य पक्ष चाहिँ म कमजोर छैन। पहिला कुरा, यसलाई 5 भागमा लिउँ, यो गण्डकीको कुरालाई लिएर 5 भागमा लिउँ। नम्बर 1, टेक्निकली यो फिजिबल कति छ? 30 किलोमिटरको चाहिँ नि त्यहाँ टनल बनाउँछ, 30 किलोमिटरको। पैसाको इजाज गर्नुहोस् त, त्यो पैसाको मेलम्ची बनाउँदाखेरि कति समय लाग्यो हामीलाई, तर त्यसले सारा सम्पूर्ण काठमाडौँ राजधानीको लागि फाइदा हुने थियो। पर्खेर पनि त्यत्रो लागत गरेर पनि हामीले सहयोग। यहाँ तपाईँ थाहा छ त्यो सिँचाइको बारेमा, जुन ठाउँमा सिँचाइ हुँदैछ नि त्यो ठाउँमा राणाकालदेखि नै सिँचाइको व्यवस्था त्यही ठाउँमा भएको छ। त्यसपछि होइन, त्यो बेल्ट जुन छ नि त्यसमा नेपालमा भएको जति अन्डरग्राउन्ड वाटर छ नि त्यो बेल्टमा जतिको बर्ता कहीँ छैन। सो सरकारले त्यहाँ कन्सन्ट्रेटेड सिँचाइको चाहिँ त्यहाँ व्यवस्था गरेको छ। नम्बर 2। नम्बर 3, जहाँबाट त्यहाँ जुन ठाउँमा त्यहाँ सिँचाइ छैन नि, जहाँ त्यहाँ सुक्खा पनि बनाएको छ सानो एरियामा, यो पानी त्यहाँ पुऱ्याउनु भएको छ। जहाँ पानी खास पुग्छ त्यहाँ त पानी पर्याप्त भएर यति मात्र होइन, त्यहाँ मान्छेको बसोबास बस्ती बसाएको छ, ती बस्ती डुब्छन्। नम्बर 2, तर जहाँ चाहिँ नि पानी पुऱ्याउनु छ सानो एरिया छ, त्यो एरियामा चाहिँ त फेरि त्यो हाइटमा छ अरे, त्यहाँ चाहिँ लिफ्ट गरेर लड्नुपर्छ। त्यो सहिलो छ भने सानो एरियालाई अब यत्रो लिफ्ट गर्ने चाहिँ नि त्यत्रो पैसा र त्यत्रो बिजुली कहाँबाट ल्याउने कुरा बुझ्नुभयो? अनि बिजुली उत्पादनको कुरा पनि छैन। हो, 100 कति होइन त, 100-150 जति छ। अब यो हिजोको तामाकोमा 459 छ, त्यो फालाफाल छ अब बिजुली। त्यसैले त्यो रबिस कुरा, तर पैसा बिचाउनु छ। 30 किलोमिटरको त्यो पनि तराईको एरियामा जाँदाखेरि त्यो टनल कतिको पक्का होला मलाई भन्नुहोस् त? त्यो ऋण कसले देला त्यत्रो विधि? बाबा इट्स नट अ जोक। सो फाइनेन्स हेऱ्यो भनेदेखि त्यो बिल्कुल फिजिबल छैन। त्यो उद्देश्य भने चाहिँ बिल्कुलै गलत छ। त्यो ठाउँमा त पुरा पानी पर्याप्त छ, बढी भएर त्यहाँ बस्ती डुबान हुन्छ। जुन सानो टुक्राले चाहिँ नि पानी चाहिने भनेको छ त्यो ठाउँमा लिफ्ट गरेर लगाउनुपर्छ, लिफ्ट गर्न सम्भव छैन अहिले। र त्यतिमा छैन, अरू यस्ता सिँचाइ कति भारे छ मुलुकमा, सबै चाहिँ नि थन्केर बसेका छन्। कमसेकम 5 कि 6वटा यस्तै सिँचाइ योजनाहरू चलेका छन् नि, थन्केर बसेका छन् रे। पैसा आयो गयो सिद्धियो। ओके, नम्बर 2, यो पोलिटिकल हो, प्योर पोलिटिक्स चाहिँ विष्णु पौडेलको के छ? विष्णु पौडेलको स्वार्थ इलेक्सन बाबा, इलेक्सनमा इलेक्सनको अब मैले यत्रो प्रोजेक्ट यहाँ ल्याइदिएँ, इलेक्सनमा त्यो होइन र हामी इलेक्सनमा त मान्छेले चाहिँ नि मैले एउटा बाटो बनाएँ भने त गर्छ भनेदेखि, तर मान्छे त्यहाँ बुझेको छैन कि त्यो जुन त्यहाँ पानी लग्छन् त्यो त पानी पर्याप्त छ। त्यसैले तर झुक्काउने पोलिटिक्स भनेको झुक्काउने कुरा हो। त्यहाँ गएर मैले यो ल्याइदिएँ भने ठुलो कुरा छ। नम्बर 2 बताउँछु। नम्बर 2, सो पोलिटिकली यो डिसिसन, त्यो पनि अहिले यो चुनावी सरकार भइसकेको छ, यसले यत्रो योजनाको अहिले घोषणा गर्ने हुँदैन थियो, गर्न नहुने थियो, गर्न पाइँदैन थियो। त्यसैले यो त्यो पनि कच्चा भयो। सो पोलिटिकली जति फाइदा उठाउन खोजे पनि यो कच्चै छ। कुनै पनि सरकार आयो भने त्यसलाई रद्द गरिन्छ, गर्नै पर्छ। नम्बर 2। नम्बर 3, यसको चाहिँ नि तपाईँ यसो हेर्नु भनेदेखि यसको चाहिँ नि भारतको कुरा गर्नु। तपाईँले भारतसँग गण्डकीको हामीसँग ऊ छ, ट्रिटी छ, र गण्डकीमा के लेखेको छ भनेदेखि हामीले गण्डकीको पानी चाहिँ नि पर्याप्त मात्रामा भारतमा दिनुपर्ने छ जनवरी, फेब्रुअरी, मार्च सुक्खा सिजनमा। ओके, र यो डाइभर्ट गर्ने बित्तिकै भारतलाई त्यो पानी जाँदैन। अहिले भारत चुप रहेर बसेको छ, किन त्यो योजना सुरु भएको छैन, खालि नारा मात्रै दिएका छन्। तर भोलि साँच्चीकै भारतको त्यो जमिन जहाँ उसले सिँचाइ गर्न यो पानी सही छ, हाम्रो इन्टरनेसनल सिग्नेचर छ हामीसँग कि भारत र नेपाल बिच भएको गण्डकी योजनाको, त्यहाँ हामीले रद्द गरेर हामी बनायो भने भोलि भारतलाई केले रोक्छ कि उनीहरू मिलिटरी भित्र आए चाहिँ त्यो क्याप्चर गर्नलाई?
उनको जीवन मरणको समस्या हुन्छ नि त, उनको त जीवन मरणको समस्या हुन्छ। डोन्ट फर्गेट दिस। किनभनेदेखि त्यस बेलामा त जब त्यो एरिया मर्न आँट्यो भने त मिलिट्री पठाउँछन्, उनीहरूले उपाय नै छैन। हेर्नुहोस् भारतमा पनि विभिन्न स्टेटमा चाहिँ नि पानीको ठुलो समस्या पर्छ। आन्ध्र प्रदेश र मद्रास तमिलनाडु झन्डै झन्डै युद्धमा गएको थिए। आन्ध्र प्रदेश कावेरी नदीको लागि आन्ध्र प्रदेश र तमिलनाडुमा कत्रो माने युद्धै भएको छ भने यहाँ पनि गण्डकी र लुम्बिनीको त द्वन्द्व देखिसक्यो। म त्यहाँ आउँदैछु। हेर्नुहोस् अब तिनाउ नदीमा हालेर गर्ने भए चाहिँ नि त्यो त भारतले त हाम्रो सन्धि त खतम हुन्छ अनि भारतले त्यसलाई चाहिँ नि भारतले हामीलाई अट्याक पनि गर्न सक्छ र उसले लगेर चाहिँ यो इन्टरनेसनल कोर्टमा लगयो भने हाम्रो हार हुन्छ, किन हामीले सही गरेका छौँ। नम्बर 2 अब फाइनलमा त गएर यो के हो? हेर्नुहोस् प्रगति तर हाम्रो धर्म संस्कृति केही होइन। प्रगति माइनस हाम्रो चाहिँ रुट्स, हाम्रो धर्म संस्कृति माटोको हामी नेपाल केले पहिचान छ? नेपालको संसारमा पहिचान केबाट छ? हामी चाहिँ पहिचान लुम्बिनी भगवान बुद्ध, पशुपतिनाथ, जानकी मन्दिर, मेन माउन्ट एभरेस्ट र हिमाल होइन। त्यसपछि गएर हाम्रो चाहिँ नि काली गण्डकीको शालिग्राम हो कि होइन त? हाम्रो नेपालको संसारमा हिन्दूहरू आज पर्याप्त बिलियन्स अफ हिन्दूमा चाहिँ नि हाम्रो शालिग्राम कहाँबाट छ? नेपालबाट छ। त्यही मात्रै नदी छ जहाँबाट शालिग्राम आउँछ। कुन नदी? गण्डकी। त्यो गण्डकीलाई आज माथिबाट रोकेर चाहिँ नि दामोदर कुण्डदेखि जुन आयो गण्डकीलाई माथि रोकेर देवघाट त्यस्तो पवित्र ठाउँ छ। सप्तऋषिको चाहिँ भूमि हामी नेपाली थाहा छ। देवघाट महिमा भन्ने छ त्यहाँ। त्यसलाई सुक्खापन गराएर जाने यो कतिको धर्म विरोधी कुरा हो यो भन्नु छ। धर्मो रक्षति रक्षित भनेको चाहिँ छैन। आज यस्तो कुकर्म भएको छ हिन्दू धर्ममाथि, सनातन धर्ममाथि, बुद्ध धर्ममाथि यति ठुलो चाहिँ आक्रमण भयो। ओलीले होली वान त खाए त्यो उनको निजी कुरा थियो। यो त एउटा पुरा धार्मिक बेल्ट नै खत्तम पार्न खोजे। हेर्नु छ नेपालको पहिचान शालिग्राम हो, एउटा पहिचान शालिग्राम हो, ठुलो पहिचान। हरेक हिन्दूको शालिग्राम पूजा हुन्छ त्यहाँ बेलामा भन्दाखेरि नेपालबाट आएको हुने सबैले छ भने यत्रो हाम्रो महत्त्व नेपाललाई अहिले कारखाना चल्यो भनेर कसै महत्त्व छैन। नेपालमा चाहिँ नि यो ओली चाहिँ प्रधानमन्त्री 20 वर्ष भयो महत्त्व छैन, कुनै महत्त्व छैन। तर शालिग्राम नेपालमै पाइन्छ, नेपालमा मात्रै पाइन्छ भन्दाखेरि त धेरै कहाँमा? काली गण्डकीमा। त्यो काली गण्डकी हामी मास्ने, हाम्रो अस्तित्वलाई मास्ने अनि हाम्रो प्रगति भने यो पनि नन प्रगतिलाई आज त्यसले चाहिँ नि नेपाल हाहाकार भावे पुरा नेपाल खाने पानी पनि भइगयो। यो त सबै टेक्निकली पनि रङ छ, पोलिटिकली पनि रङ छ, फाइनेन्सियली पनि रङ छ। हुँदा चाहिँ नि अहिले आए चाहिँ नि नेपालको अस्तित्व संसारमा देखाउने त्यसलाई पनि नष्ट गर्ने। यो जति कुकर्म के हुन्छ भन्नुहोस् मलाई? होइन यो पौडेल, यो पिटर पौडेल हो कि यो चाहिँ नि औरङ्गजेब पौडेल हो? मैले बुझ्न सकेँ। विष्णु पौडेलको नामै झिक्नु छ। अब शालिग्राम विष्णु मास्ने शालिग्राम त्यही त पनि विष्णुले शालिग्राम मास्छन् कहीँ? यो त कि चाहिँ यो औरङ्गजेब पौडेल हो कि यो पिटर पौडेल हो हाम्रो हिन्दू संस्कृति मास्ने त? त्यसपछि यस्तो कुकर्म गर्न पाइन्छ? यो को हो यो मान्छे? यो मान्छे हो कि यो दानव हुन्? हाम्रो त धर्म संस्कृति मास्ने के को प्रगति हो? कस्तो प्रगति हो यो? कुन चाहिँ प्रगति हो? मेलाम्ची हो काठमाडौँको त्यत्रो हाहाकार मध्येमा मेलाम्चीको महत्त्व छ। यो त के नि धर्म संस्कृति र जोडिएको छैन, परम्परालाई केही नष्ट गरे पनि छैन। तर नष्ट गरे पनि छैन र त्यहाँ मेलाम्चीको मान्छेलाई सकेसम्म हेल्प गरेछ। यो त बाबा यत्रो हाम्रो काली गण्डकीमा यत्रो धर्म छैन त्यति मात्रै छैन। चितवनको पर्यटन छ नेपालमा, टुरिस्ट आउँछ। यो त चितवनको पर्यटनको लागि हो, त्यो पनि खतम भने सुक्छ हाम्रो त हाम्रो गण्डकी सुक्छ। त्यहाँ विष्णु पौडेललाई यो तपाईँले जे भनिरहनु भएको छ यो सोचमा आउन्न कि क्या हो डाक्टर साहब? यत्रो लामो राजनीति गरेको इतिहास भएको मान्छे, राजनीति गरे बुद्धि छ र बुद्धि होला र मैले भन्नु त? अब मैले बुद्धि त देखिएन नि त। यस्तो कुकृत अब धर्म संस्कृतिको बारेमा यो जोगाउन नेपालीहरू सारा उठ्यो भने के हुन्छ? उठ्छन् नि, के कुरा गरे? आज त हेर्नुहोस्, आज म पनि तपाईँ सडकमा उठ्थेँ आज ओलीको कुकर्म त छैन। यो गण्डकीको लागि त म भन्छु कि गण्डकी सबै मान्छे उठ्छन् त्यहाँहरू, यो गण्डकी प्रदेश। अब गण्डकी प्रदेश र लुम्बिनी प्रदेशकै झगडा देखिसक्यो। नेकपा एमालेकै पृथ्वी सुब्बा गुरुङ, किरण गुरुङहरूले यसको विरोध गरिरहेछन्। उनीहरू पनि केन्द्रीय लेभलकै नेता हुन्। यो कुरा विरोध गरिरहेछन् कि काली गण्डकी डाइभर्सन बनाउन उपयुक्त छैन। तर विष्णु पौडेल एकजनाको लागि केपी ओली किन सती गइरहेछ? किनभने केपी ओलीको चाहिँ नि पनि बुद्धि भ्रष्ट भएको हो। उनले चाहिँ नि जसरी चाहिँ बाँसकोटालाई चाहिँ लिए जस्तै त्यत्रो चाहिँ नि भ्रष्टाचार, भ्याक्सिनमा भ्रष्टाचार गर्ने 4जनालाई चाहिँ नि उनले चाहिँ
अँगालो हालेर बसेका छन्, आज होली वाइन खाएर अँगालो हालेर बसेछन्। त्यो ओलीको के कुरा गरौँ म? आज विष्णु पौडेलले जे गरेका छन् अरूमा त भइगयो, यो त संसारमै नेपाललाई चाहिँ नि धिक्कार होस् नेपालले भन्ने अवस्था भएन। आज परराष्ट्रविद हिरणलाल श्रेष्ठसँग मैले कुरा गरेको थिएँ। महाकाली सन्धि हुने बेला उहाँ पनि नेकपा एमालेको सांसद हुनुहुँदो रहेछ। त्यति बेला महाकाली सन्धि गर्नुपर्छ भनेर विष्णु पौडेल नै धेरै अग्रसर हुने, केपी ओलीलाई प्रभावमा पार्ने पनि विष्णु पौडेल नै थिए। हिरणलाल श्रेष्ठलाई त प्रलोभन समेत देखाइयो मलाई महाकाली सन्धिमा भोट हाल्न। यो विष्णु पौडेल यस्ता खालका मान्छे हुन्। अहिले त्यसै गरी महाकाली सन्धि भाग 2 जस्तो गरेर काली गण्डकी डाइभर्सन गरेर अस्तित्व नेपालको पानी सबै नष्ट पार्दैछन् भनेर भने यो वास्तविकता हो डाक्टर साहब? यो धेरै हदसम्म यो हो। हिरणलालजी पनि केही न केही बुझेरै बोल्नु भएको छ, त्यसै बोल्नु भएको छैन। ऊ पनि बुद्धि भएको मान्छे हो, पढा लेखेको मान्छे हो, एम्बासडर जस्तो भएको मान्छे हो। तर उनले पनि त्यसै उर्दो कुरा गरेको चाहिँ छैनन्। तर यो त उनले बताइदियो नि, यो त भने नि यस्तो हिन्दू धर्म र संस्कृतिमाथि बौद्ध ओमकार परिवारको सनातन धर्मको परम्परामा यति ठुलो चाहिँ नि घात हुन गइरहेको छ चाहिँ नि, यसको त संसारभरिका हिन्दूहरूले धिक्कार गर्नेछ नेपालीलाई। अब यदि यो रोकिएन र यो काम सुचारू गर्न सरकार अगाडि बढ्यो भने त्यति बेला अवस्था के हुन सक्छ? त्यस बेलामा भगवान्कै दण्ड खान्छहरू यी सबै खत्तम हुन्छ। म त बताइन्छु, अहिले भन्छु धर्मो रक्षित त्यसै भनिएको छैन। यस्तो राक्षसी प्रवृत्ति भएपछि तब चाहिँ केही न केही दण्ड त खान्छ। हेर्नुहोस्, तपाईँ थाहा छैन को अमर छन् र यहाँ कुकर्म गर्दै जानुहोस्। दुर्योधन त्यति शक्तिशाली थिएनन्, त्यति शक्तिशाली। आज टिका लाउँदाखेरि मान चाहिँ सम्मान चाहिँ दुर्योधन जस्तो भनेर हामी टिका लाउँछौँ। दसैँको दिनमा टिका लाउँदाखेरि त्यस्तो मान सम्मान भएको दुर्योधन त कहाँ पुगेपछि पछि उनको तिग्रा च्याते चाहिँ उनको मरण भएको छ। त्यसैले धर्ममाथि यस्तो खेलेपछि माथिबाट पनि त्यसको प्रहार त हुन्छ। प्रहार त हुन्छ, सजाएर दण्ड पाउँछन् भन्नेमा दण्ड त अवश्य पाउँछन्। कुन कोणबाट कसरी आउँछ दुर्दशा हुने गरी दण्ड पाउँछ। म एज अ धर्मको चाहिँ म आस्था राख्ने मान्छे हुँ। म भन्छु कि यो गण्डकीलाई मासे भने, काली गण्डकीलाई मासे भने, शालिग्रामलाई यसरी मासे भनेदेखि यिनले यति ठुलो नराम्रो चाहिँ नि दण्ड पाउने छन्। यस्तो हामीले विचारै गर्न अकल्पनीय दण्ड यिनीहरूले पाउने छन्। जो यसमा संलग्न छन् सबै पर्छन्। जसरी महाभारतको युद्ध हुँदाखेरि भीष्म त महापिता होइन, अरू पनि थिए, द्रोण पनि महागुरु। तर अन्याय र अत्याचार हुँदाखेरि उनले केही नबोली चुप लाएर बसे। त्यो द्रुत युग उसमा द्रौपदीको चिरहरणमा चुप लाएर बस्दा पनि त्यसको नतिजा पनि उनले दण्ड त्यति ठुलो दण्ड पाएका छन् भनेदेखि यो कुकर्म हिन्दू र सनातन धर्ममा जो कुकर्म हुँदै गइरहेछ यो यिनीहरूले अगाडि गरे भनेदेखि यिनको जस्तो दुर्दशा अरू कसैको हुनेवाला छैनन्। हेर्न होला, हामी सायद त्यो बेला नहुन सक्छ, तर यस्तो हुनेछ। यिनीहरूले क्वाँ रुने अवस्था आउँछ यिनको र यिनको परिवारको। याद गर्नु होला। अब नि डाक्टर साहब, यो विषयमा त आम दर्शक सुसज्जित छन्। अहिले तरङ्गित भएको छ समाज, रीतिथिति धर्म संस्कृति र आफ्नो परम्परामाथि प्रहार भयो भनेर हरेक जन आक्रोशित छ। सायद त्यो आक्रोशको ज्वालाले पनि यिनीहरूलाई काम गर्न अगाडि बढ्न नदेला। यो कुरालाई अहिले यही राखौँ र अलिकति एमालेमै केन्द्रित हौँ। जसरी माधव नेपालहरूले हस्ताक्षर फिर्ता लिएनन्, केपी ओलीलाई घुँडा टेकाए भनौँ न एक भाषामा भन्ने हो भने, र कार्यदलको बैठक हिजोदेखि सुरु भएको छ। अब ओलीको माग अथवा स्ट्यान्ड थियो यिनीहरूको हस्ताक्षर फिर्ता। यिनीहरूको स्ट्यान्ड थियो 75 जेठ 2 मा फर्किने र कार्यदल बिउत्याउने भन्ने माधव नेपालहरूको माग थियो। अब कार्यदल पनि बिउत्यो, ओलीले 75 2 जेठमा पनि फर्काइदिए भनेर भनिसकेका छन्। अब यिनीहरूले यहाँबाट निकास के निस्केला डाक्टर साहब? यिनीहरूको त सुरु भयो नि, एमालेको विवाद मिलेर पार्टी एक ढिक्का होला अथवा अझै ठुलो त्यहाँ खाडल परेर पार्टी विभाजनतर्फ जाला, के देख्नुहुन्छ? मेरो विचारमा यो दुईटै कुरा चाहिँ कुनै फरक कुरा होइनन् के, त्यो पार्टीको विषय हो। यो सरकार बनाउने कुरा जुन छ अहिले त्यो राष्ट्रको कुरा हो। यो संसद बिउज्यो भन्ने बित्तिकै तब माधव नेपालको त्यहाँ समर्थन उता शेरबहादुर देउवाले पाए, उताबाट शेरबहादुर देउवा प्रधानमन्त्री भयो भने त्यो त राष्ट्रको कुरा हो। यतापट्टि चाहिँ नि उनीहरू मिलेर सबै माधव नेपालको पनि कुरा पुग्यो, ओलीको पनि कुरा पुग्यो। ओलीको कुरा भन्नाले अब यो हस्ताक्षर त फर्किँदैन, तर ओलीको एउटै मात्रै उद्देश्य हो एमाले एक ढिक्का बनाउने हो भने त त्यो हस्ताक्षर मतलब छैन। हस्ताक्षर फर्केन, अब हस्ताक्षर त फर्केन, अब फर्काउनु पनि सकिँदैन भनेदेखि अगर अब माधव नेपालले भनेको कुरा, ग्रुपले भनेको कुरा भयो, ओलीले मान्यो भने त एमाले एक ढिक्का भइहाल्यो। तर यतातिर
राष्ट्रको लागि शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन्। अनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने माधव नेपाललाई केपी ओलीले चाहिँ मखमल बिछ्याएर रातो कार्पेट बिछाएर एमालेमा स्वागत गर्छन् भनेर मान्न सकिन्छ? होइन, यो त एमाले, यो त माधव नेपालको कुरा नगर्नुहोस् न। यो त एमाले एक ढिका बनाउने हो। एमाले फुटको सङ्घारमा पुगेको थियो यथार्थ, एमाले फुटको सङ्घारमा पुगेको यथार्थ। हस्ताक्षर नफर्किने बित्तिकै निष्कासन गर्नुपर्ने हो, ओलीले गर्न सकेन नि त। अफिसियली गर्न सकेका छैन, अफिसियली भएको छैन अहिलेसम्म। हिजो बेला गर्नु पर्थ्यो, भएको छैन। यसो मतलब अब चाहिँ नि म खालि वक्तव्य दिए त हुँदैन कि ओलीले निष्कासन गऱ्यो भने माधव नेपाल अर्को पार्टी खोल्छ, सिद्धिहाल्यो कुरा। एमाले एक ढिका रहेन। अब केही गरेर ओलीले भएको ठिक छ, उनले चाहिँ माधव नेपालले माधव नेपालले भने हस्ताक्षर फर्किँदैन। राष्ट्रको लागि अहिले जुन चाहिँ नि अस्थिर अवस्थामा छ, पोलिटिक्स छ, अस्थिर अवस्था मुलुक छ, त्यसमा शेरबहादुर देउवा प्रधान भएर अगाडि बढ्नु हामीले क्या पछि। केपी ओलीले स्वीकार्य हुन्छ त माधव नेपालको समर्थनबाट शेरबहादुर प्रधानमन्त्री बन्दा? होइन, यो त अब त एक स्टेप अगाडि बढिसक्यो। अब त केपीलाई के स्वागत हुन्छ, के माधव नेपाललाई स्वागत हुन्छ भन्नुभन्दा पनि मुलुक र जनतालाई के स्वागत हुन्छ। यिनको झगडामा मुलुक चाहिँ किन मर्छ? केपीको ठाउँमा शेरबहादुर प्रधानमन्त्री बने भने अहिलेका जति समस्या जादुको छडीले जस्तो छुमन्त्र हुने हो। तपाईँ र मलाई के फाइदा, के फरक पर्छ? तपाईँले मलाई अहिले ओली नै रहे पनि हामी दुवै भनेवाला छौँ, ओली ज्यादै गलत गएको थिए त्यही पनि रहे, हाम्रो यो चाहिँ सिस्टम चौपटेर भन्छ। अहिले के गरेर शेरबहादुर देउवा आयो भने पनि तपाईँ मलाई फरक पर्दैन। मुलुकलाई हो ओलीको चाहिँ नि अहिलेको जुन एकदम कुकर्महरू भएको छ, गलतमाथि गलत निर्णय भएको छ, मन परी गरिरहेका छन्, डिक्टेटरसिप चलाएका छन्, त्यो जो देखिया छ त्यो त रोकिन्छ। तर मुलुकलाई शेरबहादुर देउवाले चाहिँ निकास दिन त सक्दैन, हामीलाई पनि थाहा छ यो कुरा। तर यो जब पनि ज्यादै गल्ती त्यो त रोकिनु पऱ्यो नि। अब शेरबहादुर हुनु सक्दैन, शेरबहादुर राम्रो पनि गरेर, तर ओलीको खराब पनि रोक्नु पऱ्यो नि। सो हाम्रो मुलुक र म त हेर्नु मलाई के म त माधव नेपाल शेरबहादुर पनि टेस्टेड मान्छे त हुन्, 4 पटक प्रधानमन्त्री बनाए भएर देशले कहाँ पुराका छन् शेरबहादुरले, त्यो हामीले नदेखे हो र डाक्टर? यसो नि हामी कहिले के गर्छ भनेदेखि धेरै यो कुनै फिक्स पोइन्टमा कुरा गर्दाखेरि हामी धेरै वाइडमा जान्छौँ कि आजको समस्या के संसद बिउजा छैन, संसद बिउजिन पर्यो र सुप्रिम कोर्टले बिउजाउँछ। बिउजेपछि कुरा प्रश्न आउँछ कि ओली नै प्रधानमन्त्री रहने हो कि या उनले चाहिँ यति गल्ती काम गरे, यति अहिले मनपरी गरे, यति चाहिँ कुकर्म गरेर चाहिँ राष्ट्रको माथि घातै भइरहेको छ, हाम्रो बालुवा गिट्टीसम्म बेचेका छन्, नागरिकको ऐनमा त्यत्रो चाहिँ धोका दिइसके भनेदेखि अब उनले रहनु हुँदैन। दोस्रो पोइन्ट त्यो। तेस्रो पोइन्ट को आउँछ भन्ने कुरा महत्त्व छैन, प्रचण्ड आउन् कि शेरबहादुर, किनभनेदेखि कसैबाट हाम्रो आशा केही पनि छैन। तर कुकर्म त हट्यो नि। यिनले चाहिँ गएर यिनले भोलिपल्टदेखि चाहिँ त्यही कुकर्म तुरुन्त सुरु गर्छ भन्ने होइन। यिनले पनि अब इलेक्सनमा जानु छ, 2 वर्षमा इलेक्सन गर्नुपर्छ, 1.5 वर्षमा गर्नुपर्छ। त्यसैले थर्ड कुरा इलेक्सनमा तत्काल ध्यानमा हो। ओली आयो भनेदेखि तत्काल इलेक्सनमा जाने कुरा गर्छ, जुन अहिले हामीलाई कुनै आधार मान्य हुँदैन। त्यसैले पनि ओली अहिले प्रधानमन्त्री हुनु हुँदैन। सो यो पनि पक्का। सो इन सर्ट नम्बर 1 ओली अहिले प्रधानमन्त्री रहन हुँदैन। अब नेक्स्ट आउँछ को प्रधानमन्त्री हुने, त हामीलाई मतलब छैन। गठबन्धनबाट तिमी औरे बनाऊ कि बाउरे बनाऊ, हामीलाई के मतलब छैन। अब थर्ड पोइन्टमा आउँछ एमाले भित्र के गर्छन्। ए बाबा एमाले एक ढिका हुन्छन्, त्यो त ओलीको जिम्मा। ओलीले चाहिँ ठिक छ मैले हार खाएँ तर पार्टी जित्छ भनेर भन्थ्यो, कसरी दिए नि। मैले हार खाएँ, माधव नेपालले चाहिँ आफ्नो स्ट्यान्ड दिए, मैले हार खाएँ, तर म हार खाए पनि मेरो नैतिकता छ, म पार्टी बचाउँछु भने ल माधवजी हामी मिलौँ, जे भयो प्रधानमन्त्री अर्को भयो, राष्ट्रको लागि हो, हामी चाहिँ अब एक ढिका भयौँ भनेर त्यो त लक्ष्य त देखाउनुपर्छ। अब उपाय छैन उनलाई। तर ओली यत्रो ताण्डव मच्चाका ओलीले यो किसिमको अहिले जुन राजनीति भड्कालोमा गएको छ ओलीकै कारण भनेर धेरैले भनिरहन्छ। यत्रो भड्कालोमा पुर्याउने ओलीले अन्तिममा आएर शेरबहादुरलाई प्रधानमन्त्री बनाइदिने माधव नेपाललाई चाहिँ अङ्गालो हालेर पार्टीमा भित्राउला नि त। जुन ओलीले चाहिँ नि कार्यदललाई त्यो कार्यदलबाट सदस्य निष्कासन गरेर तिनलाई चाहिँ कम्प्लिट निष्क्रिय बनाएको थिए। हिजो चाहिँ नि गए चाहिँ नि परालको त्याम्रो समाजमा पुगेछ भनेदेखि त्यो ओलीले चाहिँ नि यो अर्थ नगर्न सक्ला। विचार कति डाउन भयो ओली, कति उनको चाहिँ बेइज्जत भयो आज। जसले पार्टीबाट त्यो कार्यदलबाट भीम रावलाई कसैलाई निकालि नै दिएका थिए होइन र, माधव नेपाललाई निकालेका थिए होइन, त्यो कार्यदलबाट निकाल्यो हो नि त। त्यो त्यही कार्यदलबाट चाहिँ नि अब चाहिँ नि हामीलाई मिलाउनु जाउँ भने चाहिँ ओली कति डाउन भयो त। यिनको बेइज्जत छैन अहिले, त्यति बेइज्जत खाइसक्यो नि ओलीले। अब एकचोटि चोर गरेपछि जति चोरी गरे पनि दाग लाग्दैन, एकचोटि कालो भएपछि कालो केही दाग लाग्दैन। अब यहाँ त बेइज्जत ओलीले खाइसक्यो। हेर्नु माधव नेपाली उनीहरूले चाहिँ खेमाले दस्तखत फर्काएनन्, सिग्नेचर फर्काएनन्, ओलीले धक्का कार्यदल ओलीले बिउजान बाध्य भयो।
परालको त्यान्डोसम्म त पऱ्यो डुब्न आँटेको मान्छेले त्यहाँ पनि डाउन भइसक्यो। अब त्यसै डाउन भइसकेपछि अब नेक्स्ट स्टेप डाउन हुँदा डाउन भएर जानु र उनले के आफूलाई बचाउनु छ भनेदेखि म हो मेरो गल्ती भएको थियो, मैले डाउन भएको हुँ र म गल्ती म स्वीकार गर्छु, तर पार्टीलाई म बचाउँछु। आउनुहोस् माधवजी, अब पार्टी बचाउनु अब देखाउनु पऱ्यो। ओली आफू बस्ने हो भने, पोलिटिकल बस्ने हो भनेदेखि आउनुहोस् माधवजी, अब हामी एक ढिका भएर एमालेमा गरौँ र अब हामी नेक्स्ट इलेक्सनतिर हामी एक ढिका भएर अगाडि बढौँ। अब हामी यो फुटको चाहिँ राजनीति छोडौँ। हामी भड्केका थियौँ, हामी सबैले बाटो बिरायौँ। तपाईँले पनि बाटो बिराउनु भयो, मैले पनि बाटो बिराएँ, मैले पनि प्रचण्डसँग मिल्न गएँ, तपाईँ पनि प्रचण्डसँग मिल्न जानुभयो, हामी सबैले बाटो बिरायौँ, कोही यहाँ चोखो छैन। तर मैले पनि गल्ती गरेँ, तपाईँले गल्ती गर्नुभयो, तपाईँ पनि अस्वीकार भएको छ। आखिर तपाईँले पनि अघिल्लो पालि राजीनामा नदिएर मलाई बचाएकै हो। यसपालि म भन्छु तपाईँले गल्ती गर्नुभएको छ, ठिक छ, तपाईँले जे गर्नुभयो, तर हामी पार्टी बचाउँ। उद्देश्य त्यही होइन। अहिले एमाले जुन हामी जति कुरा गरिरहेको छौँ, एमाले बचाउने होइन र त्यति नै कुरा, राष्ट्र बचाउने। यो 5 दल गठबन्धनबाट अर्को उसले त हटाउनै पर्छ प्रधानमन्त्रीबाट, त्यो त अनिवार्य छ, नत्र उनी चुनावमा जान्छ। अनिवार्य हटाउनु पर्ने छ भने हटाउँ, यता त्यो अर्को जोसुकै आओस्, हामीले के मतलब एमाले बचाउने हो, सिधै कुरा। तर यो डाक्टर साहबको पर्सपेक्टिभबाट हेर्दा यो ठिक छ, व्यवस्था जोगाउनु पर्यो, चुनाव गरेर कोरोना फैलाउनु भएन, यो डाक्टर साहबको पर्सपेक्टिभबाट। र ओलीले गर्नु अत्याचार गरे भन्ने कुरा डाक्टर साहबले भन्नुभयो। अब आजको बैठकबाट कथम कथाजित 28 गतेको अन्तिम फैसला आउन बाँकी छ, 28 गते तोकेको छ। त्यति बेलासम्म माधव नेपालहरूले केपी ओलीको भुल भुलैयामा परेर हस्ताक्षर फिर्ता ल्याइहालेछन् भने, एकछिनै डाक्टर साहब, त्यो फिर्ता ल्याइहालेछन् भने र प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई समर्थन गरेनछन् भने शेरबहादुर देउवा त जोकर साबित हुने भयो नि, होइन त डाक्टर साहब? शेरबहादुर देउवा किन यस्तो कुरा नबुझेर यिनीहरूको पछि लागेर लहलैमा लागेर काङ्ग्रेसको नेतृत्वमा बसेका शेरबहादुर देउवाले आज जोकर साबित हुने दिन आयो भने के होला हेर्नुहोस्। होइन, त्यसरी म भन्दिनँ, म त्यसरी विश्लेषण गर्दिनँ। पहिलो कुरा तपाईँले अघि भन्नु सुरुमा, डाक्टर साहब तपाईँको यो विचार, यो मेरो विचार होइन, यो चाहिँ अधिकांश नेपाली जनताको विचार हो आज। किनभनेदेखि एमालेको झगडामा हाल्ने मतलब छैन, तर एमालेको कार्यकर्ताले मेरो सुनेको छ अहिले भनेदेखि उसले बुझ्छन् कि चाहिँ मैले के भने पार्टी बचाउँ, पार्टी बचाउनुको लागि 2-3 नेताले आखिर सेकेन्ड थर्ड ऱ्याङ्क त्यही गरिरहेको छ। सो मैले सुन्दरमणिको बोली होइन, यो आम नागरिक बोली म तपाईँलाई बोल्दैछु। तपाईँले शेरबहादुर देउवा जोकरमा होइन, यसपालि शेरबहादुर देउवा लगायत 5 गठबन्धन जुन छन् उनले के लाग्यो भने अब ओली बसिरह्यो भनेदेखि यहाँ अझ के गर्दैछ यसले, के राजा ल्याउँछन् भन्ने हो, राजा ल्याउने तयारीमा लाग्यो ओली भन्ने हो। त्यो होइन, त्यो त्यतिसम्म चाहिँ नजाउँ, त्यो चाहिँ होइन भयो, त्यो चाहिँ त्यस्तो खालको चाहिँ फेरि एक्सट्रिममा पनि जानु हुँदैन। उनीहरूले त्यही भनिरहेछन् नि, ओलीले यो व्यवस्था ध्वस्त पार्न थाले, ओलीले यो संविधान च्यात्न थाले, ओलीले अर्को अहिलेको लडाइँ भनेको ओलीले यो व्यवस्था फाल्ने तयारी गरेर अगाडि बढे, 5 पूर्व प्रधानमन्त्रीहरू यो गणतन्त्र, यो सङ्घीयता, धर्मनिरपेक्षता जोगाउन अगाडि बढे। यो लडाइँ भनेको माधव नेपाल र केपी ओलीको होइन, 5 पूर्व प्रधानमन्त्रीले हिजोको जुन 12 बजेपछि आएको यो व्यवस्था छ यो जोगाउन थाले, केपी ओलीले यो भत्काउन थाले, लडाइँ यो हो भनेर भन्छन् क्या विज्ञहरू। त्यो यस्तै आखिरमा त्यो प्रधानमन्त्रीहरू त यी 5 जना पनि हामी कसलाई विश्वास गर्छ त्यो तपाईँ देखाएको छ, हामी सबै देखाएको छ नि, यी 5 जनाले के गरेका छन् हामीलाई पनि थाहा छ नि। तर हो, ओलीले संविधान विरोध काम गरेका छन्, विद्या भण्डारी त्यसमा पुट दिएकी छन्, विद्या भण्डारी र ओली उत्तिकै दोषी छन्। संविधानलाई यिनले चाहिँ नि आफ्नो चाहिँ पेवा सम्झेर आफ्नै चाहिँ चलाउन खोजे, जुन सुप्रिम कोर्टले रोकेको छ। पहिले पनि रोक्यो, अब पनि रोक्नेवाला छ। हेर्नुहोस्, नागरिकता ऐनलाई रोकिसक्यो, सबै रोकिसकेको छ। त्यसैले हाम्रो संविधान बचाउनलाई केही न केही ठाउँ छ। यो चाहिँ यो 5 जना प्रधानमन्त्री भन्दैमा चाहिँ होइन, सुप्रिम कोर्टले बचाइरहेको छ। अहिलेसम्म त सुप्रिम कोर्टले नै बचाएको छ। हो, ओलीले चाहिँ नि संविधानलाई पाखा लगाएर गर्न खोजेका छन्, तर संविधान च्यात्नै खोजेका छन्, त्यसो भन्नु हुँदैन। तर कतिपय त के आरोप लाउँछन् भने केपी ओलीले यो देश हिन्दू राष्ट्र पार्टीले पुनर्विचार गर्नुपर्छ, छलफल गर्नुपर्छ भने गोकुल बास्कोटा केपी ओलीका निकट मान्छे हुन्, उनी यही बोल्दैछन् भनेपछि केपी ओलीको बोली नै उनीहरूले बोलेका हुन्, केपी ओलीको चाहना त्यही हो भनेर यही 5 पूर्व प्रधानमन्त्री अर्को विपक्षी गठबन्धनका मान्छेहरूले हामीसँग भन्न थाले अनौपचारिक रूपमा। के साँच्चीकै केपी ओली त्यो दिशामा लाग्यो हुन्? अलिकति तराजुमा तौल्नुहोस् न। तपाईँले गोकुल बास्कोटाको कुरा गर्नुभयो, गोकुल महेश बस्नेत महेश बस्नेत कुरा गर्नुभयो, तर विष्णु पौडेलको कुरा गर्नुहोस् न त। अब महेश बास्कोटाले केही प्रस्ताव गरे, त्यसमा चाहिँ नि हिन्दू राष्ट्रको बारेमा उनले केही गरे,
विष्णु पौडेल यत्रो हिन्दू राष्ट्र खत्तम पारिरहेका थिएन, हिन्दू संस्कृति खत्तम पारेका थिएन। ओलीको त्यति नजिकको सबभन्दा विश्वास पार्दा महाकाली सन्धिमा उनले इन्फ्लुएन्स गर्ने व्यक्ति त्यत्रो हिन्दू धर्म संस्कृति खत्तम पार्न खोजेका छन्। त्यो ओलीको झन् निकै महेश बाँसकोटा भन्दा त महेश बस्नेत भन्दा त उनी चाहिँ अहिले त हेर्दाखेरि त पोलिटिकली पनि राजनीति पनि एक्ज्याक्टली पनि उनी बढ्ता पावरफुल भनेदेखि ओलीको चाहिँ नि यो चाल के हो त भन्नुहोस् त। त्यसैले चाहिँ त्यो चाहिँ नपत्याउनुहोस्। कुरा के भने जहिले पनि हामीले अलिक ठन्डा दिमागबाट यसले यो बोलेको पनि अर्को के ब्यालेन्स गरेछ त्यो देखिन्छ कि। सो ओलीले अहिले हिन्दू राष्ट्र फर्काउनु गएर हो भने त विष्णु पौडेलले यस्तो काम चाहिँ गर्नेवाला थिएन, गरे नि त। अघि बजेट ल्याउँदाखेरि त विष्णु पौडेलको त माता ओली पनि त्यत्तिकै समर्थक छन् भनेदेखि यो ओलीको यो अहिलेको चाहिँ सरकार जुन छ यो हाम्रो धर्म संस्कृतिको बिल्कुल विरोध छ। जतिसुकै पशुपतिलाई पैसा चढाए पनि यहाँ हाम्रो राम नेपालमै जन्मेको नि हेर्नुहोस्, पहिले चाहिँ यो इन्डियामा उखान छ के, अब हाम्रो इन्डियामा चाहिँ मारवाडीहरू छ नि, मारवाडी छ नि यो धनी धना एकदम मारवाडी लान्छ नलागोस् तर यो जोक छ के, मारवाडीहरूले चाहिँ नि असाध्यै चाहिँ नि पैसा कमाउँछन् कि र असाध्यै धर्म पैसा लगाउँछन् रे, तर कतिसम्म कुकर्म गर्छन् रे। अनि यति पर्सेन्टेज भगवान्तिर चढाउँछु भन्छन् रे के। भने मतलब मारवाडी भने मतलब कुनै पनि धनी धनाढ्य ग्रुपले के मारवाडीले मात्रै लान्छन् लगाउनु हुँदैन। तर इन्डियामा यो चलन चल्ती चाहिँ कुकर्म गऱ्यो 80% भगवान्लाई दिन्छु भन्छन् रे के। त्यसैले ओभरअल चाहिँ नि मैले हेर्दाखेरि उमेशजी त्यो राजा फर्काउने कुरा पनि होइन, यो हिन्दू राष्ट्र बनाउने कुरा चाहिँ होइन। तर यो हो म त डराएको छु हिन्दू संस्कृति, बौद्ध संस्कृति, सनातन संस्कृति, ओमकार संस्कृति भस्म पार्नु गाह्रो जस्तो मैले देखिरहेको छु। त्यसैले म त्यसमा जान्न। तर मुख्य कुरा हेर्नुहोस् अहिले भने ओलीले संविधान र व्यवस्था फाल्न खोजेका छैनन्। होइन, संविधानलाई उनले बाइपास गरेका हुन्, डेफिनेट गरेका हुन्, बाइपास गरेका हुन्, च्यातेको होइन, बाइपास गरेका हुन्। संविधानलाई चाहिँ नटेरेका पनि हुन्, तर उनको हरेक कुकर्म चाहिँ नि सुप्रिम कोर्टले बिउजाइदिएको छ। त्यस्तो केही छ। अब नि डाक्टर साहब कथम कदाचित माधवहरूले हस्ताक्षर फिर्ता लिए भने शेरबहादुर जोकर हुन्छन् भन्नेमा त सहमत हुनुहुन्छ? जोकर त होइन, जोकर होइन। यिनीहरूले 5 जना शेरबहादुरमा किन हो उसको नाम गएर पत्तो, तर 5 गठबन्धन छ भाव यिनीहरू विचार गरे पार्टी। माधव नेपालले यो गठबन्धनलाई धोका दिँदैनन्? मेरो विचारमा दिन हुँदैन, अब दिँदैन भने भन्न चाहिँ दिँदैन त्यसो हो भने होइन। म त सुरुमै भने नि माधव नेपाल दिए पनि त माधव खत्तम भए, उनको त अस्तित्वै रहँदैन। ठिक छ, माधव नेपालहरूले यो काम गरिसकेपछि केपी ओलीलाई एक्लाएपछि काङ्ग्रेस भनेको यिनीहरूले दक्षिणपन्थी भन्छन्, आफूहरू वामपन्थी भन्छन्। वामपन्थीहरूले आफ्नो सरकार बनेको बेला, आफ्नो बहुमत भएको बेला, झन्डै 2/3 भएको बेला किस्तीमा राखेर शेरबहादुरलाई प्रधानमन्त्री दिन्छन्। हेर्नुहोस् है, यो कतिको मिल्ने कुरा हो नम्बर 1। नम्बर 2, यस्तो हरकत गरिरहँदा हिजो मात्रै 74 सालमा एमालेमा प्रवेश गरेकी कोमल ओली, डाक्टर साहबलाई थाहा छ, तिनको पृष्ठभूमि पनि डाक्टर साहबलाई थाहा छ। तिनी भर्खर एमालेमा प्रवेश गरेकी हुन्। उनले आज माधव नेपालहरूलाई जनताको बहुदलीय जनवादको पाठ पढाउँदै छिन्। कतिको सुहाउने कुरा हो। हिजो संसदको रोस्ट्रम, त्यो गरिमामय रोस्ट्रममा उभिएर उनले केपी ओलीलाई सहयोग नगर्ने, कोरोनाको विरुद्ध लड्न केपी ओलीलाई समर्थन नगर्ने, बाढी पहिरोको विरुद्ध लड्न केपी ओलीलाई समर्थन नगर्ने, खाली गाली गरेको छ, खाली केपी ओलीलाई सत्तो सराप गरेको छ। यिनीहरू बाँदर हुन्। हेर्नुहोस् है, एउटा सांसदले रोस्टममा बोलेको कुरा, यिनीहरू बाँदर हुन्, यिनीहरूले आफ्नो घर पनि बनाउनन्, अरूको घर पनि बन्न दिँदैनन् भनेर आक्रोशित भावमा यो कविता, बाँदरको कविता सुनाइन्। भनेपछि डाक्टर साहब कोमल ओली हिजो 74 सालमा एमालेमा प्रवेश गरेर माधव नेपाललाई यो पाठ सिकाउनु कतिको उपयुक्त कुरा हो। अर्को कुरा, उनले भने जस्तो माधव नेपालहरूले केपी ओलीलाई साथ समर्थन गर्न छोडेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हिँड्ने, यो विषयमा चाहिँ डाक्टर साहबको के छ? पहिला कुरा कोमल ओलीको बोलले त्यति महत्त्व किन दिनु छ? मेरो आज भाइरल चाहिँ हेर्नु त सामाजिक सञ्जालमा, भाइरल के हो त? यति महत्त्व किन? मिडियाले सबैले महत्त्व दियो, जस्तो चाहिँ अब मास मिडियामा गएर सबैले महत्त्व दिएपछि महत्त्व हुन्छ। तर महत्त्व किन दिएको? अलिकति पनि बुद्धि भएको मान्छेले बुझ्नुपर्छ नि कोमल ओली को हो, कुन पृष्ठभूमिबाट आएको हो। तपाईँले जुन सुरुमा भन्नुभयो नि त्यो बुझ्नुपर्छ। र उनले बोले भाषा जुन छ जे छ त्यो उनले बोले होइन नि त, त्यो ओलीले बोले हो नि त। त्यो केपी ओलीले त्यो ओलीको भाषा हो नि त। ओली त दुइटै बोली परे। ओली त उनको सम्बन्धी छन् नि त। ओली जब उनी सांसद भइन्, उनको ओलीलाई त ओलीको के नजिकको सम्बन्ध पनि के पर्छ क्या अरे? होइन पर्दैन, उनी दाङको परे नि, उनी झापाको परे हो। तर दाङको झापा भएर के भयो त? यिनको ओलीकै सम्बन्ध छ अरे के? त जे भए पनि ओलीको भाषा हो त्यो, ओलीको ग्रुपको भाषा भनौँ न। उनले चाहिँ उनी त्यहाँ तल्लो सदनमा कोही छैन, माथिल्लोमा अब त्यो भाषा नारायण काईले बोल्नु भएन भने मतलब
त्यो भाषा अरूले बोल्न भएन। ओली छन्, उनले चाहिँ नि बोलेपछि मान्छे टिप्छन्, उनले नाचे पनि मान्छे टिप्छन्, उनले बोले पनि मान्छे, उनले गाए पनि मान्छेले टिप्छन्। त्यसरी उनलाई त्यो काम दियो, त्यो समूहले उनलाई काम दिएको। उनले एउटा भुकेकी हुन्थ्यो, त्यो भुकुन्, त्यो भुक्दैमा हामीले त्यसलाई त्यत्रो महत्त्व दिनु पर्दैन। बोलिन् बाबा बोलिन्, ठिक छ। तर तपाईँको मोर इम्पोर्टेन्ट अर्कोतिर छ। त्यो मोर इम्पोर्टेन्ट चाहिँ शेरबहादुर देउवाले चाहिँ नि यसरी चाहिँ नि माधव नेपालहरूले चाहिँ यसरी चाहिँ नि कम्युनिस्टलाई छोडेर अर्को दिनुहुन्छ भन्दाखेरि यो बुझ्नुहोस्, माधव नेपालले अहिले तपाईँले बुझ्नुपर्छ, माधव नेपालले राष्ट्रको लागि के गर्छन् र पार्टीको लागि के गर्छन्। हामीले जहिले पनि राष्ट्र नम्बर 1, पार्टी नम्बर 2 त्यो नै हुनुपर्छ हरेक नेपालीकोमा। म पार्टीवाला छु भनेदेखि नम्बर 1 राष्ट्र, नम्बर 2 पार्टी, नम्बर 1 पार्टी, नम्बर 2 राष्ट्र हुनै सक्दैन, त्यो हुँदैन। सो माधव नेपाल जेले गरे, ओलीको जति गलत कदम यो 3-4 महिना यति भयो, त्यसको विरोधमा उनले पार्टीलाई पनि पन्छाएर उनले राष्ट्र र जनताको लागि गर्दाखेरि गठबन्धनमा गएर उनले शेरबहादुरले जो त शेरबहादुर बाई चान्स सबैजना मिलेर उनले नाम तोक्या मात्र हो। त्यहाँ प्रचण्ड पनि नाम हुन्थ्यो, या चितुवार केशुको नाम पनि आउन सक्थ्यो, त्यहाँ जसको पनि नाम आउन सक्थ्यो त्यहाँ, तर आयो शेरबहादुरको नाम, त्यो कुनै ठुलो कुरा छैन। तर मेरो भनाइ के भने तपाईँ पार्टी नम्बर 1 पार्टी तपाईँ एक हो कि राष्ट्र तपाईँको एकलाई, यो तपाईँले बुझ्नुभयो। हरेक नेपाली यो बुझ्नु कि चाहिँ नि म पार्टीमा हुने बित्तिकै पार्टी मेरो नम्बर 1 हुनै सक्दैन, हुँदैन। आज ओलीको कुकर्म माथि गलत माथि गरेर माधव नेपालले साथ दिँदै गयो त आज माधव नेपालले हामी कुकुर भन्छौँ, कुकुर नै सर हुन्थ्यो त्यो। आज उनले भने होइन गलत छ, हामी बरु तपाईँको विरोध गर्नलाई हामी यताबाट हामी गर्छौँ, तर राष्ट्र नम्बर 1 एमाले पछि मिल्दै गर्छ, हामी मिलाउँला, एमाले प्रब्लम छैन, हामी मिल्छौँ पहिलो होइन, हामी एक हुन्छौँ, नो प्रब्लम। तर अहिले राष्ट्र जोगाउनु, हाम्रो सारा पहाडका पहाड काटेर इन्डिया पठाउने, नागरिकता ऐनमा यति धोका दिने, यता चाहिँ काली गण्डकी हामी बेच्दै, यस्तो पनि गर्न पाइन्छ। अनि त्यसको लागि माधव नेपाल ग्रुप या तपाईँ उनी मात्रै होइन, किन तपाईँ म पनि आज हामीले पनि लड्नु परेन। आज हामी लड्छौँ भनेदेखि हामी आम नागरिक लड्छौँ भने पार्टी त छोड्नुहोस्, माधव नेपाल चाहिँ नेपाली राष्ट्रवादी लड्नु पर्छ पर्दैन। त्यही उनले चाहिँ नि केही क्षणको लागि थाँती राख्नुपर्छ, पार्टी जानुपर्छ राष्ट्रको लागि। अब नि डाक्टर साहब, अर्को एउटा महत्त्वपूर्ण कुरा, अदालतको फैसला पर्खिनुपर्ने बेला छ। यसअघि जस्तै फैसला गरेर फेरि केपीओलीले विघटन गर्छन् कि भन्ने अर्को एउटा डर छ। तर यही डरका माझ आज प्रचण्डले जनकपुरमा के बोल्यो भने सर्वोच्च अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री घोषणा गर्छ भनेर प्रचण्डले बोले। त्यो लेभलको मान्छेले बोलेपछि केही न केही यो होला भनेर तरङ्गित भएको छ। के सर्वोच्चले प्रधानमन्त्री घोषणा गर्न तपाईँ त्यहाँ पनि फेरि प्रचण्डको बोलीमा विश्वास, ओलीको बोलीमा विश्वास गर्नु वा प्रचण्डको बोली विश्वास गर्नु, यिनीहरूको कोही तुक छ भने बोलीमा के भने त त्यो हेर्नु त होइन। प्रचण्डले त आफ्नो अनुमान गरे, ए बाबा सुप्रिम कोर्टले उसको काम संविधानको व्याख्या गरेर, संविधानमा के लेखेको छ त्यसलाई व्याख्या गरेर उनको काम अहिले हो। मैले बुझ्दाखेरि संसद बिउजाउँछ, संसद उनले बिउजाउनै पर्छ, उपाय छैन। तर अदालतले प्राइम मिनिस्टर तोक्दैन, तोक्न मिल्दैन। अनि शेरबहादुर कसरी हुन्छ त त्यो केपीले छोड्न पर्दैन? होइन, उसले संसद बिउजाएपछि अनि फ्लोरमा गइदिने 146 जति लिएर गएन नि यिनीहरूले, जाउँ न। त्यही त म भन्दैछु नि, यिनीहरूले होमवर्क गर। अब ओलीले त पर्खेर बसेको छ, संसद बिउजे पनि उसले के गर्ने उसले विचार गरिसक्यो, संसद विघटन गरे पनि के गर्ने उसले विचार गरिसकेको छ ओलीले। तपाईँ 5 जना गठबन्धन मक्ख परेर लड्डु खाएर मात्तिएर आत्तिएर नबस्नुहोस् न। तपाईँहरू अब सुप्रिम कोर्टले संसद अवश्य बिउजाउँछ, अनि फ्लोरमा गएर प्रधानमन्त्री नियुक्ति गर्ने काम पार्लिमेन्टको हो, संसदको होइन, सुप्रिम कोर्टको होइन। अब तपाईँहरू पार्लिमेन्टमा के गर्ने रेडी हुनुहोस्, नम्बर जोगाउनुहोस् त्यहाँ, र त्यहाँ गएर बहस गरेर अनि त्यसमा पार्लिमेन्टबाट लगेका कुरालाई विद्या भण्डारी नाइ भन्न पाउँदैन। अस्ति पार्लिमेन्टबाट लगेका थिएनन्, अस्ति पार्लिमेन्ट भङ्ग भइसक्यो, त्यसपछि उनीहरू गएका हुन्। अब पार्लिमेन्ट बिउजिने बित्तिकै पार्लिमेन्टको फ्लोरमा गएर तपाईँहरू त्यहाँ अविश्वासको प्रस्ताव हुन्छ नि, राष्ट्र बाध्य हुन्छ। अब नि डाक्टर साहब, अब म अन्तिमतिर छु, अलिकति लामै भयो कुराकानी। प्रचण्डको एउटा अभिव्यक्ति निकै चर्चामा पनि आयो, त्यो विषयमा डाक्टर साहबसँग कुरा गर्न पाएन, अलि लामै ग्याप भयो, यो पहिले नै गर्नुपर्ने थियो। प्रचण्डले अहिलेको राष्ट्रपति भन्दा त राजै ठिक, राजाको सम्मानको बयान गरे। त्यो के थियो? प्रचण्डले साँच्चैकै राजा ल्याउन चाहे भनेर नि मान्छेहरूले विवाद गरे। प्रचण्डले राजा ल्याउन चाहेर त्यो बोलेको थिए कि राष्ट्रपतिलाई व्यङ्ग्य गर्नलाई त्यो बोलेको थिए? के थियो डाक्टर साहब त्यो? राष्ट्रपतिलाई व्यङ्ग्य गरेर हो, राजा ल्याउन होइन। प्रचण्डलाई के देख्यो भने उनलाई पनि सज यो शान बान प्रचण्डलाई खुब, उनलाई पनि धेरै महत्त्व गरेछ कि उनी पनि आउने बित्तिकै त 1 लाखको पलङ र चाहिँ 1 लाख घडी हो के भएको थियो नि, त्यो त धेरै चर्चामा चलेको थियो नि। उनलाई पनि त्यो सबै रहर रहेछ कि
एकदम राजै बन्ने राजा जस्तो भन्ने उनलाई पनि त्यो रहर रहेछ के। त्यसैले उनले एकातिर राष्ट्रपिता व्यङ्ग गरे पनि हो, एकातिर चाहिँ नि उनले आफ्नो चाहिँ त्यो मलाई शान्त मनपर्छ बाबा, मान्छेको चाहिँ के हुन्छ नि त्यो भने एकदम क्यारिजमा शान मलाई मनपर्छ देखाए पनि हो। र प्रचण्डलाई यो एउटा कुरा भित्र मनमा गरे होला के भने उनी त राष्ट्रपति नै एक्जिक्युटिभ राष्ट्रपति हुने इक्जाममा गएको थियो नि, हामीले पनि एक्जिक्युटिभ राष्ट्रपति मुलुकको बन्नुपर्छ भनेको थियौँ नि, त्यो खालको पावर भएको मुलुकबाट चुनिएको राष्ट्र भनेको थियौँ। प्रचण्डलाई त्यो हुने इच्छा त थियो नि, त्यो उनको भित्र दिलमा त्यो छ हेर्नुहोस्। त्यसैले उनले प्रेसिडेन्टमाथि यो व्यङ्ग गरे पनि हो, उनको आकाङ्क्षा पनि देखाएको। राजावादी भएको होइन, नै राजा भएको होइन, राजावादी हुँदै प्रचण्ड कुरा हुँदैन, राजावादी भएको होइन। यो मान्छे अड्कल बोलेपछि अब अहिले भने सुरेन्द्र केजी बिचरा उनी बोल्छन्, उनले राजावादी भनिदिन्छन्। सुरेन्द्र केजी गएर राजालाई भेट्छन्, राजाबाट कुरा सुन्छन्, के बहस गर्छन्, आउँछन्। उनले चाहिँ आज पोलिटिक्स उनको पोलिटिक्स त्यत्रो चाहिँ विद्या बुद्धि छ नि त, उनले के बोल्छन् यहाँ चाहिँ सोझा वा राजा गएर भेट्ने बित्तिकै राजावादी हुन्छन्। त्यसैले त्यो चाहिँ नि कुरा उमेशजी, त्यो चाहिँ नि कुरा त्यस्तो कुरा होइन। उसले चाहिँ अहिले प्रचण्डले राजा फर्काउँछ भन्ने कुरा चाहिँ होइन। अब अन्तिममा डाक्टर अहिले यो काठमाडौँको डेरा काण्डले निकै चर्चा पाएको छ। एकजना नेवार समुदायको घरमा एकजना दलित समुदायको मान्छे कोठा खोज्न गइसकेपछि दलित भन्ने थाहा पाएपछि कोठा दिनु भएन भनेर उहाँले सार्वजनिक गर्नुभयो। उहाँलाई पक्राउ पनि गरियो त्यो नेवार समुदायको एकजना महिलालाई। त्यसपछि त्यसले विकराल रूप लिँदैछ, झन् भुसको आगो जस्तो सल्किँदैछ। उहाँले चाहिँ मानव अधिकार आयोगमा गएर ती पत्रकार रूपा विश्वकर्मा, रूपा सुनारलाई मुद्दा हालिदिनु भएको छ। रूपा सुनारले त्यो मुद्दा खेप्नु त पर्ने छँदैछ। जसरी ती नेवार समुदायकी महिला जेलबाट छुट्दै गर्दा झन्डा हल्लाउँदै मन्त्री कृष्णगोपाल श्रेष्ठले गएर लिएर आउनुभयो, उहाँ विरुद्ध फेरि सर्वोच्चमा रूपा सुनारले बर्खास्त गरिपाउँ भनेर मुद्दा हाल्नु भएको छ। यो जातीय द्वन्द्व भुसको आगो जस्तै सल्केर अहिले 77 जिल्लामा फैलिएको छ, देश विदेशमा बस्ने नेपाली दाजुभाइहरूमा पनि। यो विषयलाई डाक्टर साहबले कसरी लिनुभएको छ? के साँच्चीकै मन्त्री बर्खास्त गर्नुपर्ने अवस्थामा पुगे हुन्, के साँच्चीकै यो मुद्दा मामिला गर्ने अवस्थामा पुगे? संक्षिप्तमा उत्तर दिनुहोस्। पहिलो कुरा यसको जडमै जाउँ, एक्ज्याक्ट पोइन्ट अफ टाइममा जाउँ जहाँ चाहिँ नि यो फलानु व्यक्तिले फलानुलाई चाहिँ नि कोठा दिएन, त्यो पोइन्टमा त्यसको एक्ज्याक्टली कुरा के भएको भन्ने कुरा त्यो प्रुफ चाहिँ एउटा आउनु पऱ्यो, बाहिर क्लियरली हुनु पऱ्यो। यिनले चाहिँ नि त दलित होस् देयरफोर तँलाई म कोठा दिन मिल्दैन भने छ कि छैन। उनले पनि म दलित हुँ भनेर भन्दाखेरि उनले कोठा दिन्न, पहिले दिन्छु भने अब यो कुरा प्रष्टै क्लियरली आउनु पऱ्यो बा। किन यो मिडियामा खालि के कुरा यताउति बङ्गाइ आइरहेको छ कि क्लियर थाहा पाऊँ। केही गरेर दलित थाहा पाएरै नदिएको भएदेखि त्यो महाको गल्ती हो। तर भाडाको लेनदेनमा, पैसाको लेनदेनमा हुन्छ नि, त्यो भाडा लिँदाखेरि कति कुरा हुन्छ। अब कति कुरा शर्त पनि हुन्छ, त्यहाँ शर्त नमानेर नदिए भए त्यो अर्कै कुरा हुन्छ। यसमा चाहिँ नि हेर्नुहोस्, सत्य र तथ्यको आधार नभइकन अगाडि बढ्यो भनेदेखि यसले चाहिँ नि काम न काजसँग मुलुकमा अर्को द्वन्द्वतिर हामी चर्काउँछौँ। त्यसो गर्नु हुँदैन। एक्ज्याक्ट के भएको भन्ने कुरा त्यो कुरा कसैले बाहिर ल्याउनु पर्यो। तर मन्त्री झन्डा हल्लाउँदै गएर एकजना जेलबाट छुटेको मान्छेलाई झन्डा हल्लाउँदै गाडीमा राखेर ल्याउन मिल्छ त डाक्टर साहब? मिल्दैन। मन्त्रीले त्यो कृष्णगोपालले जुन गर्नुभयो, अब हेर्नुहोस् कृष्णगोपाल यहाँको रैथाने हो, काठमाडौँको रैथाने हो, रैथाने नेवार हो र सायद उनको सम्बन्ध पनि पर्छ होला। त्यसो हो भने उहाँ सामान्य एउटा गाडीमा जान सक्नुहुन्थ्यो, अर्को कसैलाई पठाउन सक्नुहुन्थ्यो। त्यही हो, त्यही त भन्छु नि, कृष्णगोपालले गल्ती गरेर चाहिँ हो। उनको सम्बन्धी आके काठमाडौँको रैथाने नेवार हो, सबै नेवारले कृष्णगोपालसँग एकदम मन पराउँछन्, उनी धेरै लोकप्रिय पनि छन्। त्यो हिसाबमा उनले एउटा नेवार समुदायको मान्छे दुःख पर गए हुनसक्छ या आफ्नो परिवारको नाता पनि हुन्छ। तर उनको गल्ती कहाँ भनेदेखि जब इस्यु दलितको परेको थियो उनले त्यसो नगरेको भए हुन्थ्यो, गर्नु हुँदैन थियो। म त भन्छु नगरेको मात्रै होइन, गर्नु हुँदैन थियो। अब यो मुद्दा मामिलामा गयो डाक्टर साहब, अब के कसरी यसलाई चाहिँ सेफ ल्यान्डिङ गर्ने? यो त सोझै यसलाई भड्काउनु हुँदैन। यहाँ के हुन्छ भने यस्तो कुरामा उसले पनि उसलाई उक्साउने, उसलाई उक्साउनु हुन्छ आफ्नो दुजोको लागि, प्योरली आफ्नो दुनुको लागि। यो न त यो महिलाको फेभरमा न त यो महिलाको फेभरमा, यो आफ्नो यसको मुद्दा उठाएर म कहाँबाट माथि पुगौँ, उसको मुद्दा उठाएर म कहाँ उठ्छु, आफ्नो स्वार्थ बाहेक केही पनि छैन। यी दुईवटा महिला एकचोटि मिल्नु बाबा आएर कुरा गरौँ र क्लियरली भन्नु चाहिँ यसलाई चाहिँ नभड्काउँ, हाम्रो यसमा यो भएको हो, हामी मिल्यौँ। अब माने माधव नेपाल र ओली चाहिँ त्यत्रो मिल्न जान खोज्छन् भनेदेखि यी दुईवटा मिल्ने के ठुलो कुरा छ? माने यो म त भन्छु यो दुईवटा सुझाव दिन्छु, तपाईँहरूको दुईवटाले गर्दाखेरि अरूले फाइदा उठाउनु भए।
तपाईँ दुईटाको मुद्दाले राष्ट्रमा फेरि केही न केही आगो भड्किने भयो। जातीय द्वन्द्व हुन भएन। तपाईँ दुईजना चाहिँ नि प्लिज बस्नुहोस्, टुङ्गो लगाउनुहोस् गरेर चाहिँ नि एक माने जनताले बताउनु हो हामीमा यो कुरा सत्य तथ्य भएको हो, तर हामी यसमा चाहिँ नि अब यसलाई हामी के पनि भन्दैन, यो हामीले एक आपसमा हामीले मिल्यौँ, हामी एक नेपाली हौँ भने तपाईँले भनिदिनुहोस्। त्यति भने सबै सेलाउँछ, नत्र भने तपाईँहरूको नाम लिएर अरूले चाहिँ नि द्वन्द्व भड्काउँछन्। दोस्रो कुरा चुनावी कुरा यसलाई बनाउँछन् र गर्दाखेरि उनको फाइदा हुन्छ, तपाईँ दुईटालाई फाइदा हुनेवाला छैन। तपाईँहरू यसमा चाहिँ नि इमिडिएटली बसेर चाहिँ नि कुरा सुल्झाउनु। ओली र माधव नेपाल त सुल्झाउनु गइरहेछ भने तपाईँहरू सुल्झाउनु ठुलो कुरा छैन। तपाईँहरू अनि महान हुनुहुन्छ यिनीहरूभन्दा त। हस् डाक्टर साहब, समय दिनुभयो। आज धेरै विषयमा कुरा गरियो, धेरै विषयमा डाक्टर साहबले आम दर्शकलाई सुसूचित पार्नुभयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।